सर बोलिराख्नु भएको छ। सुन्ने छैन। हेलो। हजुर सर सुन्ने। सुन्या छ? सुन्ने छ अब सर। सुन्यो। अब सुन्यो। अघि नै सुन्या थिएन है? थिएन थिएन। सर, बल्ल आवाज आयो। ए ल, त्यसो एकचोटि फेरि है त यो फाटेको तालु र फाटेको ओठलाई चाहिँ क्लेफ्ट लिप र क्लेफ्ट प्यालेट भनेर भनिन्छ। यहाँ तपाईँहरूले चित्रहरू हेर्न सक्नुहुन्छ। यहाँ क्लेफ्ट प्यालेटको चित्र छ। बाहिरबाट हेर्दाखेरि त्यस्तो केही देखिँदैन, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। तर भित्रपट्टि मुख खोलेर हेर्दाखेरि चाहिँ यस्तो खालको फाटेको तालु हुन्छ है। अनि त्यसपछि क्लेफ्ट लिप एन्ड क्लेफ्ट प्यालेट भनेर हुन्छ। यहाँ चाहिँ ओठ पनि फाटेको छ र भित्रपट्टि तालु पनि फाटेको छ है। अब यसको यो चाहिँ जन्मजातै देखिन्छ है। अब किन देखिन्छ त भनेर भन्दाखेरि यहाँ मैले चित्र देखाएको छु। यो भनेको चाहिँ बच्चाको इम्ब्रियो अवस्थाको चित्र हो। यसमा चाहिँ के हुन्छ भनेर भन्दाखेरि यहाँ चाहिँ 5वटा प्रोमिनेन्सेसहरू हुन्छ मुखको वरिपरि। मुख बनाउनलाई चाहिँ ओरल इपिथेलियम बनाउनको लागि चाहिँ 5वटा प्रोमिनेन्सेसहरू हुन्छ। त्यो मध्ये कुनै पनि जोडिएन भने इम्ब्रियो अवस्थामा त्यतिखेर चाहिँ क्लेफ्ट रिप र क्लेफ्ट प्यालेट हुन्छ है। क्लेफ्ट रिप र क्लेफ्ट प्यालेट भनेर भनिन्छ। यहाँ म थोरै पढेर सुनाउँछु। फुल थिकनेस डिफेक्ट अफ लिप अर प्यालेट है। भनेपछि लिप र प्यालेटको चाहिँ पुरै थिकनेसमा चाहिँ है, पुरै थिकनेस भनेको त्यो ओठको पुरै बाक्लो बाक्लो जति सबैमा चाहिँ यदि तपाईँहरूको चाहिँ डिफेक्ट भयो भने त्यस्तोलाई चाहिँ क्लेफ्ट लिप र प्यालेट भनेर भनिन्छ है। यसमा चाहिँ यहाँ त्यही लेखेको छ। प्रोमिनेन्सेसहरू चाहिँ यदि जोइन हुन सकेन भने, फ्युज हुन सकेन भने त्यसले गर्दाखेरि चाहिँ क्लेफ्ट लिप र प्यालेट हुन्छ। जेनरली सँगै पनि हुनसक्छ अथवा चाहिँ छुट्टेर पनि हुनसक्छ। कहिलेकाहीँ चाहिँ क्लेफ्ट प्यालेट मात्र पनि हुनसक्छ अथवा क्लेफ्ट लिप मात्र पनि हुनसक्छ। यो चाहिँ इम्ब्रियो अवस्थाको कारणले गर्दाखेरि हो है। जन्मजातै कन्जेनाइटल जन्मजातै हुने रोगलाई चाहिँ यसरी भनेर भनिन्छ। त्यसपछि हामी जान्छौँ अल्सरहरूमा है। अब मुखहरूमा चाहिँ हुने सक्ने अल्सरहरू कुन कुन हो त भनेर हामी थोरै हेर्छौँ। यसमा चाहिँ हामी हेर्छौँ एप्थस अल्सर, त्यसपछि हर्पेटिक अल्सर, अनि त्यसपछि ओरल हर्पिज अथवा हर्पेटिक अल्सर र स्क्वामस सेल कार्सिनोमा है। यो कमन कुराहरू हुन्। यिनीहरू भनेका कमन कुराहरू हुन्। यसमा अरू पनि म इन्क्लुड गर्न सक्थेँ, तर यो कमन कमन कुराहरू भएर मैले यो इन्क्लुड गरेका हो है। सबभन्दा पहिला चाहिँ हामी हेर्छौँ एप्थस अल्सर है। एप्थस अल्सर भनेको सबभन्दा कमन हो। मैले अहिलेसम्म यो 3टा मध्ये सबभन्दा कमन भनेको चाहिँ एप्थस अल्सर हो। तपाईँहरूले नाम नसुने पनि यो चाहिँ तपाईँहरू सबैलाई भएको हुनसक्छ है। मुखमा चाहिँ कहिलेकाहीँ घाउ आउँछ, एकदमै दुख्ने खालको। यहाँ हेर्नु त, यस्तो खालको घाउ आउँछ। तपाईँहरूलाई थाहा छ यस्तो कहिले आएको, थाहा पाउनु भएको छ? हो सर आउँछ। हो, यस्तो चाहिँ दुख्छ है, एकदम धेरै दुख्छ। यसको कारण पनि केही पनि हुँदैन, एकदम दुख्ने मात्रै हुन्छ, अरू केही पनि कारण हुँदैन। भिटामिनको कमीले गर्दा भनेर भन्छ, तर त्यो पनि यसको कारण होइन है। यस्तो घाउहरू आयो भने भिटामिन प्रेस्क्राइब गर्नु चाहिँ पर्दैन, किनभने यसको कारण भनेको भिटामिनको डेफिसियन्सी होइन है। एप्थस अल्सर भनेको यहाँ हेर्नु त, पेनफुल सुपरफिसियल है। यो सुपरफिसियल किन भनेर भनिन्छ भन्दाखेरि डिप अल्सर चाहिँ क्यान्सरको हुन्छ। डिप अल्सर भनेको चाहिँ क्यान्सरको हुन्छ। त्यही भएर सुपरफिसियल भनेको सर्फेसमा हुने धेरै गहिरो नहुने, यस्तो सर्फेसमै यहाँ तपाईँहरूले भित्रपट्टिको देख्न सक्नुहुन्छ। यस्तोलाई चाहिँ एप्थस अल्सर भनेर भनिन्छ। यो चाहिँ केले गर्दा आउँछ? विशेष गरेर यसको कारण भनेको चाहिँ स्ट्रेस हो है। यसको कारण भनेको चाहिँ विशेष एउटा मात्रै हुन्छ, स्ट्रेस हो। र यो चाहिँ के हुन्छ भन्दाखेरि आफै चाहिँ ठिक हुन्छ है, रिजल्भ स्पोन्टेनियसली। 1 हप्ता 2 हप्तामा चाहिँ यो आफै ठिक भएर जान्छ, दुख्न पनि छोड्छ, पुर्रिन्छ पनि, यो अल्सर पुर्रिन्छ पनि, र त्यस्तो भनेर भनिन्छ। अब तपाईँहरूलाई सबभन्दा पहिला चाहिँ म अल्सर भनेको के हो भनेर सोध्छु। ल, कसैलाई थाहा छ अल्सर भनेको के हो भनेर? अल्सर भनेको के हो? माइनर सिम्टम्स। सर ब्याक्टेरियाले के के ब्याक्टेरिया भन्छ नि, के एच पाइलोरिक ब्याक्टेरियाले जस्तोले कज गर्यो भने त्यसलाई अल्सर भन्छ कि? होइन होइन होइन, त्यो त्यो भनेको पेटको अल्सर भयो। ए मैले यहाँ मुखको अल्सरको कुरा गर्दैछु। ए अल्सर भनेको जहाँ पनि हेऱ्यो भने है, जहाँ पनि हेऱ्यो भने सामान्य घाउ तपाईँहरूको चाहिँ भन्छ। होइन होइन होइन, त्यस्तो होइन। बाहिरको अब खुट्टा के अरे खुट्टातिर भयो भने त्यस्तोलाई अल्सर भनिँदैन नि है। यहाँ हेर्नुहोस् त, मुकस मेम्ब्रेन। म्युकस मेम्ब्रेन चाहिँ है, यदि कुनै पनि बडी पार्टको चाहिँ म्युकस मेम्ब्रेन मात्रै एफेक्टेड भयो भने त्यसलाई चाहिँ अल्सर भनेर भनिन्छ है।
कुनै पनि बडीको चाहिँ म्युकस मेम्ब्रेन मात्रै एफेक्ट भयो भने अथवा म्युकोसा मात्रै एफेक्ट भयो भने त्यसलाई चाहिँ अल्सर भनेर भनिन्छ है। म्युकोसा मात्रै एफेक्ट भयो भने त्यसलाई चाहिँ अल्सर भनेर भनिन्छ। म हल्का एउटा चित्र देखाउँछु तपाईँहरूको आन्द्राभुँडीमा चाहिँ के हुन्छ भनेर भन्दाखेरि आन्द्राभुँडी अथवा कुनै पनि स्टोमकमा चाहिँ यस्तो खालको स्ट्रक्चर देखिन्छ है। सबसे भित्रपट्टि चाहिँ के हुन्छ भनेर भन्दाखेरि म्युकस मेम्ब्रेन हुन्छ है। म्युकस मेम्ब्रेन हुन्छ। म्युकस मेम्ब्रेनको भित्रबाट सबभन्दा बाहिरी लेयर भनेको म्युकस मेम्ब्रेनको इपिथेलियम हो है। म्युकस मेम्ब्रेनको सबभन्दा बाहिरी लेयर भनेको इपिथेलियम हो। म्युकस मेम्ब्रेन भनेको म्युकोसा पनि हो। त्योभन्दा हल्का भित्र गइसकेपछि सब म्युकोसा हुन्छ, त्यसपछि मस्कुल्यारिस म्युकोसा हुन्छ र एडभेन्टिसिया हुन्छ अथवा सेरोसा हुन्छ है। यसरी चाहिँ लेयरहरू थाहा पाउनु पर्यो। 4वटा लेयरहरू के हो त? म्युकोसा, सब म्युकोसा, मस्कुल्यारिस र एडभेन्टिसिया है। म्युकोसा भनेको चाहिँ के हो भनेर भन्दाखेरि तपाईँहरूले यो ओठमा यसरी थाम्नु भने, ओठको भित्रपट्टि यसरी थाम्नु भने त्यो भिजेको भाग भनेको म्युकोसा हो अथवा गालाको यो भित्रपट्टिको भाग पनि म्युकोसा हो। जहाँ जहाँ चाहिँ तपाईँहरूले यस्तो चिल्लो खालको त्यो अथवा भिजेको खालको हुन्छ ग्यास्ट्रोइन्टेस्टाइनल ट्र्याक्टमा, त्यो चाहिँ म्युकोसा हो। यदि त्यो म्युकोसामा चाहिँ तपाईँहरूको चोटपटक लाग्छ भने, यदि म्युकोसामा चाहिँ चोटपटक लाग्छ भने, घाउ हुन्छ भने त्यसोलाई चाहिँ के भनेर भनिन्छ? अल्सर भनेर भनिन्छ। यदि म्युकोसा मात्रैमा है योभन्दा मुनि गयो भने त्यसलाई चाहिँ अल्सर भनेर भनिँदैन। म्युकोसा मात्रैमा यदि तपाईँहरूको चाहिँ चोटपटक लाग्यो भने, घाउ भयो भने त्यसलाई चाहिँ अल्सर भनेर भनिन्छ। यदि म्युकस मेम्ब्रेन मात्रै एफेक्टेड हो भने त्यसलाई चाहिँ अल्सर भनेर भनिन्छ है। त्यो चाहिँ अझ स्यालो अल्सर भनेर भनिन्छ। त्योभन्दा मुनि गयो भने त्यसलाई चाहिँ डिप अल्सर भनेर भनिन्छ। त्योभन्दा मुनि गयो भने इन्टेस्टाइनल पर्फोरेसनै हुन्छ। त्यो छोड्दिउँ, यो डिटेलमा नजाउँ। त्यसपछि के हुन्छ भनेर भन्दाखेरि यहाँ हेर्नु त, ओरल म्युकोसा मात्रै एफेक्ट भयो। यहाँ अल्सर भनेको चाहिँ के हो? ओरल म्युकोसा मात्रै एफेक्ट भयो भने, मुखको भित्रपट्टिको भागको यो म्युकस सबभन्दा बाहिरी लेयर मात्रै एफेक्टेड भयो भने त्यस्तोलाई चाहिँ अल्सर भनेर भनिन्छ। यहाँ विशेष गरेर हामीले एप्थस अल्सरको कुरा गर्दैछौँ। त्यो चाहिँ पेनफुल हुन्छ, सुपरफिसियल हुन्छ र स्ट्रेसले गर्दाखेरि आउँछ। अनि यो कसरी ठिक हुन्छ त? आफै ठिक हुन्छ। तपाईँहरूले भिटामिनहरू केही पनि दिनु पर्दैन है। यो कसरी चिन्ने त भनेर भन्दाखेरि वरिपरि चाहिँ रातो हुन्छ, यो बिचमा चाहिँ सेतो सेतो खालको हुन्छ। सर यो अल्सर बुझ्यो यो सबै कुरो? अल्सर भन्नाले म्युकस लेयरमा त जाने हो, अन्य ठाउँको अल्सर पनि? हजुर हजुर हजुर। आज अनि छुटो त्यो के पेटको टाइपको अल्सरमा त अल्सर खुवाउनु पर्दैन सर औषधि? प्रदीपले के सोधेको? यो मुखको अल्सरमा चाहिँ खानु परेन औषधि, यो पेटतिर त बेसरी खानुपर्छ होइन फेरि? पेटकोतिर त खानु पर्यो। यो मुखको अल्सर भएको छ भने खानु पर्दैन। ए हस्। यस्तोमा चाहिँ अब के प्रेस्क्रिप्सन गरिन्छ भन्दाखेरि भिटामिन प्रेस्क्रिप्सन गरिन्छ कि, तर त्यो पनि चाहिँदैन यस्तोमा चाहिँ। डिकम्प्लेक्स भएर आउँछ नि। धेरै रिकरेन्ट भइरहने मान्छेलाई त कसैलाई यो आइरहने पनि भइरहन्छ नि फेरि। आइरहने भइरहन्छ। त्यसमा चाहिँ कारण के हो थाहा पाउनु पर्यो नि त। कारण यहाँ हेर्नु त, स्ट्रेस हो। यसको कारण भनेको भिटामिनको कमी होइन, स्ट्रेस हो। स्ट्रेस कम गराउन चाहिँ तपाईँहरूले उपचार गर्नुपर्छ है। बरु यो कब्जियत, कन्स्टिपेसन हुने, बढी कब्जियत हुने तिनीहरूलाई नि बढी हुँदो रहेछ यो चाहिँ होइन? हुन्छ हुन्छ हुन्छ। तर भिटामिनको कमीले गर्दा चाहिँ हुँदैन, यति चाहिँ बुझौँ है। भिटामिनको कमीले गर्दा जिब्रोमा सिम्टमहरू देखिन्छ, ओठमा सिम्टमहरू देखिन्छ। यो ओठको भित्रपट्टि यस्तोमा म्युकोसामा देखिँदैन है। यस्तो ल्याक्जेस दियो भने ट्याक्कै सन्चो भयो भन्छ फेरि 2-3 दिनमा। ल त्यसपछि हामी जाउँ। हजुर, बी कम्प्लेक्स भनेर चाहिँ खासमा के हुन्छ भन्दाखेरि त्यसको चाहिँ कुनै कुनै रोगहरू मात्रै एसोसिएटेड हुन्छ क्या। यहाँ सुन्नु किलाइटिस भन्ने हुन्छ है। त्यो भनेको चाहिँ ओठको वरिपरि सुन्यो भने त्यसलाई चाहिँ किलाइटिस भनेर भनिन्छ है। ओठको वरिपरि सुन्यो भने त्यसलाई चाहिँ किलाइटिस भनेर भन्छ। पाप्रा जस्तो आउँछ ओठको वरिपरि, रातो रातो जस्तो आउँछ है ओठको वरिपरि, त्यो भनेको भिटामिनको कमी हो है। अर्को चाहिँ के हुन्छ भन्दाखेरि ग्लोसाइटिस भन्ने हुन्छ। ग्लोसाइटिस भनेको चाहिँ अहिले म देखाउँछु, त्यो चाहिँ जिब्रोमा सुन्यो भने चाहिँ त्यसलाई ग्लोसाइटिस भनेर भनिन्छ। यो दुईटा चाहिँ विशेष गरेर भिटामिनको कमीले गर्दाखेरि हुन्छ है। यो दुईटालाई चाहिँ तपाईँहरूले भिटामिन दिनुपर्छ। किलाइटिस, ग्लोसाइटिसहरूको लागि चाहिँ एङ्गुलर ग्लोसाइटिसहरू, यिनीहरूको लागि चाहिँ तपाईँहरूले भिटामिन दिनुपर्छ। यो एप्थस अल्सरको लागि चाहिँ भिटामिन दिनु पर्दैन
है। किलाइटिस भनेको ओठको वरिपरि त्यो रातो भागहरू आउँछ, तपाईँहरूले देख्न सक्नुहुन्छ, पुरै सुक्खा हुन्छ अनि त्यसपछि यहाँ ओठको वरिपरि चाहिँ रातो जस्तो आउँछ। म अहिले चित्र पनि देखाइदिन्छु तपाईँहरूलाई। यहाँ हेर्नुहोस् त, यसलाई चाहिँ एङ्गुलर किलाइटिस भनेर भनिन्छ है। देखियो यो? सर देखियो ज्वालो। देख्न सक्नुभयो? यसलाई पनि एङ्गुलर किलाइटिस भनेर भनिन्छ। यस्तो बेला चाहिँ तपाईँहरूले भिटामिन चलाउनु पर्ने हुनसक्छ है। त्यस्तै गरेर अब मैले ग्लोसाइटिस भनेर देखाएँ भने हेर्नुहोस् त, ग्लोसाइटिस है, यस्तो खालको भयो भने तपाईँहरूले भिटामिन चलाउनु पर्ने हुनसक्छ। जियोग्राफिकल टङ जियोग्राफिकल टङ पनि भनिन्छ है। जियोग्राफिकल टङ भने फेरि अर्कै हो। तपाईँहरू त्यो एकदम जियोग्राफिकल टङ भनेको त्यो रोग होइन है। जियोग्राफिकल टङ भनेको रोग होइन। सर यसमा जियोग्राफिकल टङ भनेको रोग होइन है। खास भएको चाहिँ कहाँ के छ? यसमा चाहिँ जिब्रो सुन्नेको हो है। यो जिब्रो सुन्नेको हो। ग्लोसाइटिसमा चाहिँ जिब्रो ग्लोसाइट सर साउन्ड टकाएर आइरहेछ कि सुन्नेको भनेर बिचमा गाँठा जस्तो आउँछ नि, त्यो खास के भएको? यो जिब्रो सरले बिचमा अघि देखाउनु कहिले भएन गाँठा नि, आउँछ नि? जिब्रोको मा यो यस्तो यस्तो भएको, यो यतापट्टि ग्लोसाइटिस कज ग्लोसाइटिस टाइप एन्ड यो लेखेको, यो चाहिँ फेरि सर्दै पनि हुँदो रहेछ नि सर। आफै ठिक हुने एकातिर, फेरि अर्कोतिर हुने यसरी सरिरहेको हुन्छ जिब्रोमा। तपाईँले यस्तो भन्नुभयो होला होइन? हो, कुन चाहिँ भन्नुभयो? यो तलको यो माथिपट्टि छ नि। हो, अब भयो यतिकै। यो बिचको चाहिँ यो माथिको तिनटाको मुनिपट्टि छ नि, यहाँ दुईटा सुन्नु त, मात्रै। यहाँ सुन्नु त, जियोग्राफिक टङ भनेको खासमा चाहिँ एउटा मान्छेहरूमा चाहिँ सामान्य रूपमा पनि हुन्छ है। भिटामिनको कमी नभएको मान्छेहरूमा पनि हुनसक्छ, अथवा यो भनेको चाहिँ रोग होइन है। जियोग्राफिक टङ भनेको रोग होइन। तर है, यहाँ सुन्नुहोस्, तर पछि चाहिँ यदि भिटामिनको कमी भएको छ भने चाहिँ कहिलेकाहीँ चाहिँ जियोग्राफिक टङको रूपमा पनि प्रस्तुत हुनसक्छ। कुरो त्यति हो। जियोग्राफिक टङ आफैमा कहिले पनि रोग हुँदैन, तर भिटामिनको कमी भएको छ भने चाहिँ कहिलेकाहीँ जियोग्राफिक टङको रूपमा पनि प्रस्तुत हुनसक्छ। कहिलेकाहीँ चाहिँ जियोग्राफिक टङ भनेको चाहिँ अब कोही कोहीलाई चाहिँ यत्तिकै पनि भइरहेको हुन्छ, उसको भिटामिनको नि कमी हुँदैन, केही कोही पनि कमी भएको हुँदैन, तर जियोग्राफिक टङ यत्तिकै पनि देखिरहेको हुनसक्छ है। तर त्यो भन्दैमा भिटामिनको कमी भएको हो भनेर भन्न सकिँदैन है। भयो, बुझ्नुभयो यो कुराहरू? सर तर छुट्याउने कसरी भिटामिनको कमी भएको छ एक्ज्याक्ट? भिटामिनको कमी भएको छ भने अरू सिम्टमहरू पनि देखिन्छ। अरू सिम्टमहरू पनि देखिन्छ। त्यो ओठको वरिपरि चाहिँ यदि त्यो सुक्खाहरू भएको छ भने त्यस्तो खालको सिम्टमहरू त तपाईँहरूले देख्न सकिहाल्नुहुन्छ नि। त्यो किलाइटिस भनेर भने नि मैले अघि नै, एङ्गुलर किलाइटिस भनेर हजुर हो, हजुर। त्यस्तो खालको देखिन्छ। एकदम कमन हो त्यो पनि। यहाँ हेर्नुहोस्, यस्तो खालको कमन हो। भिटामिनको कमी भएको छ भने यस्तो हुनु एकदम कमन हो है। यतिखेर चाहिँ तपाईँहरूले भिटामिन चलाउनु पर्ने हुनसक्छ। यहाँ पनि हेर्नुहोस् त, यहाँ रातो हुने ओठको वरिपरि यस्तो पनि हुनसक्छ है। विभिन्न खालको हुनसक्छ। अब यो किलाइटिस भनेको यस्तो खालको हुनसक्छ यो है। किलाइटिस त कहिलेकाहीँ सर चाहिँ छुट्याउन सकिन्छ होला, तर त्यो ग्लोटा हेलो हेलो, भन न भन। ए तर ग्लोसाइटिस कसरी छुट्याउने होला? त्यो त अलिक गाह्रो जस्तो लाग्यो मलाई। त्यो ग्लोसाइटिसको अहिले म अर्को पनि चित्र देखाउँछु, त्यसपछि प्रष्ट हुन्छ है। ल यहाँ अब पढौँ है। अब यो कसै कसैमा चाहिँ एप्थस अल्सर पटक पटक भइरहन्छ है। एप्थस अल्सर चाहिँ पटक पटक भइरहन्छ। त्यस्तोमा चाहिँ कहिलेकाहीँ चाहिँ के हुनसक्छ भनेर भन्दाखेरि बेसेट सिन्ड्रोम भन्ने हुनसक्छ है। यो याद गर्नु पर्छ भन्ने नै छैन, तर कसै कसैमा चाहिँ यो टेस्ट गराउनु पर्ने हुनसक्छ। बेसेट सिन्ड्रोम भनेर चाहिँ के हो भनेर भन्दाखेरि यो एप्थस अल्सरको साथसाथमा है, मुखमा चाहिँ जुन अल्सर मैले देखाएको थिएँ
त्यसको साथसाथमा चाहिँ के हुन्छ भन्दाखेरि जेनाइटलमा अल्सरहरू हुन्छ र युभिआइटिस हुन्छ। युभिया भनेको आँखाको त्यो नानीमा तपाईँहरूको चाहिँ सुन्निनु है, आँखाको नानी सुन्निनुलाई युभिआइटिस भनेर भनिन्छ। जसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि मान्छेको चाहिँ भिजुअल डिस्टर्बेन्सहरू देखिन सकिन्छ। कसै कसैमा चाहिँ एप्थस अल्सर पटक पटक भयो भने तपाईँहरूले यस्तो कुरा पनि सोध्नुपर्छ है, यदि जेनाइटलमा चाहिँ अल्सरहरू हुन्छ कि हुँदैन, दुख्ने खालको है, दुख्ने खालको। नदुख्ने हो भने चाहिँ के हुन्छ भन्दाखेरि सिफिलिसको अल्सर हुन्छ। नदुख्ने जेनाइटल अल्सर छ भने त्यो सिफिलिसको जेनाइटल अल्सर हो। दुख्ने खालको जेनाइटल अल्सर छ भने चाहिँ त्यो बेसेट सिन्ड्रोममा हुन्छ है। अरू पनि कारणहरू छ, हर्पेटिक अल्सरहरू पनि हुनसक्छ, तर कमन चाहिँ बेसेट सिन्ड्रोममा कमन हुनसक्छ। यो तीनटा कुरा चाहिँ सँगै भयो भने चाहिँ त्यसलाई के भनेर भनिन्छ भन्दाखेरि बेसेट सिन्ड्रोम भनेर भनिन्छ है। बेसेट सिन्ड्रोम भनेको तीनटा कुराको कम्बिनेसन हो, एप्थस अल्सर, जेनाइटल अल्सर र युभिआइटिस। आँखामा मेरोमा त आवाज सुन्दैन नि। हेलो, स्क्रिन देखिया छ? हजुर देखिरहेको ल देखिएको छ सर स्क्रिन। हेलो, ल अब हामीले हिजो ओरल अल्सर सुरु गरेका थियौँ है। ओरल अल्सरमा चाहिँ सबभन्दा पहिला सबभन्दा मोस्ट कमन एप्थस अल्सर भनेर पढ्यौँ है। एप्थस अल्सर चाहिँ स्यालो खालको अल्सर हो। यो चाहिँ पेनफुल हुन्छ। यसको यो चाहिँ स्ट्रेसको कारणले गर्दाखेरि हुन्छ। यसको उपचारमा भिटामिन दिनु पर्दैन भनेर मैले हिजो भनेको थिएँ है। भिटामिन दिनु पर्दैन। यसो हेर्दाखेरि चाहिँ यो बेसमा चाहिँ खैरो खैरो खालको सेतो सेतो खालको हुन्छ र छेउछाउमा चाहिँ रातो यसरी हुन्छ र यो त्यति गहिरो पनि हुँदैन, यो चाहिँ सर्फेस लेभलको मात्रै हुन्छ, सुपरफिसियल हुन्छ भनेर भनेको थिएँ। यसलाई चाहिँ एप्थस अल्सर भनेर भनिन्छ है। एप्थस अल्सर चाहिँ तीनटा कुरा सँगै भयो भने चाहिँ त्यो चाहिँ बेसेट सिन्ड्रोम भनेर भनिन्छ। तीनटा कुरा के त एप्थस अल्सर, जेनाइटल अल्सर र युभिआइटिस है। युभिआइटिसमा चाहिँ भिजुअल डिस्टर्बेन्स पनि पर्छ। युभिआइटिसमा चाहिँ यदि एप्थस अल्सरसँग चाहिँ एप्थस अल्सर सँगसँगै कसैको आँखामा पनि समस्या आयो भने त्यसमा चाहिँ बेसेट सिन्ड्रोमको शङ्का गर्नुपर्छ है। यो त्यति कमन चाहिँ हुँदैन, यहाँ तीनटा कुराहरू देखिएको छ। यो चाहिँ युभिआइटिस भयो, त्यो युभिआइटिस भनेको आँखाको नानी चाहिँ सुन्निनु भयो, त्यसपछि जेनाइटल अल्सर भयो र त्यसपछि चाहिँ रिकरिङ ओरल अल्सर है। पटक पटक चाहिँ ओरल अल्सर भइरह्यो भने अल्सर चाहिँ कस्तो हुँदो रहेछ त, रातो हुन्छ र बिचमा चाहिँ नेक्रोटिक हुन्छ, सेतो खालको हुन्छ है। त्यसपछि हामी जान्छौँ अर्को अल्सरको कारण हो ओरल हर्पिज है। ओरल हर्पिज भनेको चाहिँ यस्तो खालको देखिन्छ। यहाँ हेर्न सक्नु भने चाहिँ विभिन्न खालको स्टेजमा चाहिँ हुन्छ है। हर्पिजको अल्सर भनेको चाहिँ हर्पिजबाट हुने ओरल लिसन चाहिँ विभिन्न स्टेजमा हुन्छ। कुनै चाहिँ यस्तो फोका परिरहेको हुन्छ, कुनै चाहिँ यहाँ हेर्नु त पाप्रा बसेको हुन्छ, कुनै चाहिँ फुटिसकेको हुन्छ, यसरी फुटेको हुन्छ है। विभिन्न खालको स्टेजमा चाहिँ हर्पिजको अल्सरहरू हुनसक्छ। कुनैमा चाहिँ यसरी पानी भरिएको, यो पानी भरिएको फोकाहरू हुनसक्छ। यहाँ हेर्नुहोस् त, यहाँ पानी भरिएको फोका छ। यहाँ हेर्नु भने तपाईँहरूले चाहिँ फुटेको देख्न सक्नुहुन्छ। यहाँ चाहिँ फुटेर त्यो पाप्रा बसिसकेको छ। यस्तो चाहिँ ओरल हर्पिजमा चाहिँ यस्तो कमन हुन्छ है। अब ओरल हर्पिजको कारण के हो त? ओरल हर्पिजको कारण भनेको हर्पिज सिम्प्लेक्स 1 भाइरस है, HSP1 भनेर भनिन्छ। हर्पिज सिम्प्लेक्स टाइप 1 भाइरस जुन चाहिँ पार्भो भाइरस हो है। हर्पिज सिम्प्लेक्स 1 भाइरस बुझ्नुभयो। अनि त्यसपछि यो पनि कस्तो हुन्छ त, यो पनि स्यालो हुन्छ, पेनफुल हुन्छ, रातो हुन्छ, त्यो उसको जस्तै हुन्छ है। के अरे एप्थस अल्सरको जस्तै हुन्छ। स्यालो हुन्छ भनेको गहिरो हुँदैन। अनि यो पनि दुख्छ, यो पनि रातो हुन्छ। तर यसको चाहिँ के कसरी छुट्याउन सकिन्छ त हामीले? यो चाहिँ एउटा हुँदैन, धेरै खालको हुन्छ र विभिन्न अवस्थामा हुन्छ है। कुनै चाहिँ पाप्रा बसिरहेको हुन्छ, कुनै चाहिँ यसरी फुटेर अल्सर बनेको हुन्छ, कुनै चाहिँ यस्तो पानीले भरिएको हुन्छ
है। अनि त्यसपछि यो चाहिँ के कतिखेर हुन्छ भनेर भन्दाखेरि विशेष गरेर बच्चाको अवस्थामा हुन्छ, बच्चा अवस्थामा चाहिँ हुन्छ र पछि पछि चाहिँ के हुन्छ भन्दाखेरि बच्चा अवस्थामा भइसकेपछि पटक पटक दोहोरिन चाहिँ सक्छ है। बच्चा अवस्थामा सुरुको इन्फेक्सन हुन्छ र पटक पटक दोहोरिन सक्छ ओरल हर्पिस भनेको। यसको खासमा केही पनि उपचार छैन है, यसको उपचार केही पनि छैन। लिड्स टु भेसिकल द्याट अफन अराइजेस अन लिप्स भनेर भनेको छ। लिप्समा चाहिँ मोस्ट कमन हो र यसको नाम भनेको चाहिँ यसलाई चाहिँ कोल्ड सोर पनि भनेर भनिन्छ, याद गर्ने है, कोल्ड सोर भनेर भनिन्छ यसलाई। ल अब मैले चाहिँ एर्थस अल्सर र ओरल हर्पिस चाहिँ कसरी छुट्याउनुहुन्छ भनेर सोधेँ भने कसरी छुट्याउन सक्नुहुन्छ त? यो ओरल हर्पिसमा चाहिँ त्यो के भन्छ ब्लिस्टर जस्तो टाइपको उसहरू लिप्समा हुन्छ, तर त्यो के अरे त्यो अर्को एप्थस अल्सरमा चाहिँ एउटा मात्रै त्यो डिप पेनिट्रेटिङ हुँदैन, तर त्यो राउन्डमा हुन्छ भन्ने। अनि अर्को स्टेजहरू पनि हुन्छ नि, विभिन्न खालको स्टेजमा हुन्छ। ल हेर्नु, यहाँ कुनै पानीले भरिया छ, कुनै पानीले भरिया छैन, कुनै चाहिँ अल्सरै छ, अनि यसरी कुनै चाहिँ पाप्रा बसेको छ। यसरी छुट्याउन सकिन्छ है। अनि त्यसपछि यसलाई चाहिँ यो पाप्रा बसिसकेपछि चाहिँ यसलाई कोल्ड सोर पनि भनेर भनिन्छ। यो याद गर्नु पर्यो, कोल्ड सोर भनेको। अब यसको कारण भनेको चाहिँ हर्पिस सिम्प्लेक्स 1 भाइरस हो। यसको अब तपाईँले एन्टिभाइरल दिएर उपचार हुन्छ भन्ने छैन, तर यसमा चाहिँ एन्टिभाइरलहरू दिइरा हुन्छ है, एन्टिभाइरलहरू दिइरा हुन्छ। एसाइक्लोभिर क्रिमहरू हुन्छ, तिनीहरू क्रिम चाहिँ दिइरा हुन्छ, त्यो पनि गर्न सकिन्छ। अब तपाईँहरूको चाहिँ त्रिफलाले अब मुखहरू धुने यस्तो पनि गर्न सकिनुहुन्छ। अब अर्को चाहिँ हामी के गर्छौँ भन्दाखेरि अर्को अल्सरको कारण भनेको चाहिँ क्यान्सर हुन्छ है। अर्को अल्सरको कारण भनेको चाहिँ क्यान्सर हुन्छ। अब यो क्यान्सरको अल्सर कस्तो हुन्छ भनेर भन्दाखेरि क्यान्सरको अल्सर भनेको चाहिँ डिप खालको हुन्छ है। अघिनको हामीले सबै कुरा गरेको अहिलेसम्मको स्यालो अल्सरहरू थियो, बाहिर सर्फेस लेभलमा मात्रै हुने अल्सरहरू थियो। क्यान्सरको अल्सर भनेको चाहिँ कस्तो हुन्छ भनेर भन्दाखेरि डिप खालको हुन्छ, अलि भित्रसम्म गाडिएको खालको हुन्छ है। अब यो विशेष गरेर चाहिँ के को क्यान्सर हुन्छ त मुखमा भनेर भन्दाखेरि स्क्वामस सेल कार्सिनोमा, याद गर्ने है, स्क्वामस सेल कार्सिनोमा, जसले चाहिँ चुरोटहरू खान्छ, जसले चाहिँ के अरे तम्बाखुहरू चपाउँछ, जसले चाहिँ रक्सी खान्छ, उनीहरूमा चाहिँ हुने क्यान्सर, मुखमा हुने क्यान्सर भनेको स्क्वामस सेल कार्सिनोमा। मुखभित्रको क्यान्सर भनेको स्क्वामस सेल कार्सिनोमा। अब यो भनेको नि म्यालिग्नेन्ट नियोप्लाजम अफ स्क्वामस। स्क्वामस भनेको के भनेको थिएँ मैले, बाहिर जसले लाइन गर्छ त्यसलाई चाहिँ स्क्वामस भनेर भनिन्छ है। स्क्वामस सेल लाइनिङ ओरल म्युकोसा है, म्यालिग्नेन्ट नियोप्लाजम अफ स्क्वामस सेल लाइनिङ ओरल म्युकोसा। यसको रिस्क फ्याक्टरहरू के हो त? टोब्याको एन्ड अल्कोहोल है। यो चाहिँ विशेष गरेर कहाँ हुन्छ त? मुखको फ्लोरमा हुन्छ है, मुखको के अरे जिब्रोको मुनिपट्टि मुखको फ्लोरमा हुन्छ है। मोस्ट कमन लोकेसन भनेको जिब्रोको फ्लोरमा हुन्छ, मुखको फ्लोरमा हुन्छ। अहिले म देखाउँछु। अब यो सबै चाहिँ डिफ्रेन्सियल डायग्नोसिसहरू है। यो सबै चाहिँ के को डिफ्रेन्सियल डायग्नोसिस हो भन्दाखेरि स्क्वामस सेल कार्सिनोमाको चाहिँ डिफ्रेन्सियल डायग्नोसिस हो। अब यिनीहरू कसरी छुट्याउने भनेर म अहिले भन्छु है, कसरी छुट्याउने भनेर म भन्छु। तर यो सबै हेर्दाखेरि चाहिँ स्क्वामस सेल कार्सिनोमा भनेर शङ्का गर्न सकिन्छ, तर यो सबै स्क्वामस सेल कार्सिनोमाहरू होइन है, यिनीहरू सबै स्क्वामस सेल कार्सिनोमाहरू होइन है। अब यो म तपाईँहरूलाई भन्छु। अब यसमा चाहिँ के हुन्छ भनेर भन्दाखेरि स्क्वामस सेल कार्सिनोमा हुनुभन्दा अगाडि यसमा चाहिँ डिस्प्लेसिया हुन्छ। तपाईँहरूलाई पहिला नि भनेको थिएँ, एब्नर्मल यदि एब्नर्मल सेलहरूको चाहिँ ग्रोथ भयो भने त्यसलाई चाहिँ डिस्प्लेसिया भनेर भनिन्छ। एब्नर्मल सेलहरूको ग्रोथ भयो भने त्यसलाई चाहिँ डिस्प्लेसिया भनेर भनिन्छ। डिस्प्लेसिया क्यान प्रेजेन्ट एज ल्युकोप्ल्याकिया। ल्युको भनेको सेतो, प्ल्याकिया भनेको धब्बा है। ल्युको भनेको सेतो, प्ल्याकिया भनेको धब्बा, एन्ड इरिथ्रोप्ल्याकिया। इरिथ्रो भनेको के हो त? रातो, प्ल्याकिया भनेको धब्बा है। ल्युकोप्ल्याकिया अथवा इरिथ्रोप्ल्याकियाको रूपमा चाहिँ इरिथ्रोप्ल्याकियाको पूर्व रूपमा चाहिँ उपस्थित हुन सक्छ। स्क्वामस सेल कार्सिनोमाको पूर्व रूप भनेको सेतो धब्बा वा रातो धब्बा हो, सेतो धब्बा वा रातो धब्बा हो। ल्युकोप्ल्याकिया अथवा इरिथ्रोप्ल्याकिया हो, याद गर्ने है। यो इरिथ्रोप्ल्याकिया, यो ल्युकोप्ल्याकिया भनेको याद गर्ने है। अब यो भनेको क्यान्सरको धब्बा, सेतो दाग होइन है। यो भनेको नि क्यान्सरको सेतो दाग होइन। यो यस्तो खालको दाग भनेको क्यान्सरको सेतो दाग हो। यस्तो खालको यो भनेको चाहिँ क्यान्सरै हो
है। अब कसरी छुट्याउने म अहिले भन्छु है, कसरी छुट्याउने यो भनेर म भन्छु। अब यसको लागि चाहिँ सधैँ कन्फर्मेटरी डायग्नोसिस भनेको कुनै पनि क्यान्सरको लागि सधैँ बायोप्सी हुन्छ। बायोप्सी भनेको के हो? बायोप्सी भनेको सानो टुक्रा मासु काट्ने र त्यो मासुलाई चाहिँ माइक्रोस्कोपको मुनिपट्टि हेर्ने, माइक्रोस्कोपमा हेर्ने। कुनै पनि क्यान्सरको चाहिँ सधैँ डायग्नोसिस भनेको कन्फर्मेटरी डायग्नोसिस भनेको बायोप्सीले गर्दा हुन्छ। बायोप्सी भनेको चाहिँ के हो भनेर भन्दाखेरि मासु काट्ने र त्यो मासुलाई चाहिँ माइक्रोस्कोपमा हेर्ने है, मासु काटेर मासुलाई चाहिँ माइक्रोस्कोपमा हेर्ने। तर अब यो सधैँ गर्न सम्भव छैन। त्यस्तो बेला चाहिँ के भने त हामीले हेरेर पनि डायग्नोसिस गर्न सक्नुपर्छ। यसमा चाहिँ विशेष गरेर 3टा कुरासँग चाहिँ हामीले कन्फ्युजन हुनसक्छ है। स्क्वामस सेल कार्सिनोमा चाहिँ 3टा कुरासँग कन्फ्युजन हुनसक्छ। यहाँ लेख्ने है, ओरल हेरी ल्युकोप्लाकिया, यो 3टा कुराहरू म यहाँ लेख्दैछु। ओरल हेरी ल्युकोप्लाकिया, ओरल क्यान्डिडियासिस र स्क्वामस सेल कार्सिनोमा। यिनीहरूमा चाहिँ सेतो उहरू हुन्छ, सेतो मुखमा चाहिँ सेतो पलायो भने यो 3टा कुराहरू हुनसक्छ। एउटा चाहिँ ओरल हेरी ल्युकोप्लाकिया, ल्युकोप्लाकिया भने के हो त? सेतो धब्बा है, ओरल हेरी ल्युकोप्लाकिया। अर्को चाहिँ ओरल क्यान्डिडायसिस। ओरल क्यान्डिडायसिस भनेको के हो भनेर भन्दाखेरि मुखमा चाहिँ तपाईँको यदि फङ्गस ग्रो गर्यो भने, क्यान्डिडा नाम गरेको फङ्गस ग्रो गर्यो भने त्यसलाई चाहिँ ओरल क्यान्डिडायसिस भनेर भनिन्छ। मुखमा चाहिँ यदि सेतो फङ्गस चाहिँ ग्रो गर्यो भने, क्यान्डिडा नाम गरेको फङ्गस चाहिँ ग्रो गर्यो भने त्यसलाई ओरल क्यान्डिडायसिस भनेर भनिन्छ। र फाइनली चाहिँ स्क्वामस सेल कार्सिनोमा। यिनीहरू 3टैमा चाहिँ के हुन्छ त? यस्तो सेतोहरू देख्न सकिन्छ मुखमा है। केही कन्फ्युजन छ अहिलेसम्म? यो कन्फ्युजन छ मुखमा सेतो? ड्यु टु हजुर इबिपी भन्ने, यो ड्यु टु इबिपी भन्ने म अहिले भन्छु। मुखमा सेतो तर यो कतिखेर सेतो देखिन्छ त त? भनेको त मुखभित्र जिब्रो सेतो माथिको त्यो सेतो लेयर बस्या होइन त? होइन अहिले म भन्छु के हो भनेर। अहिले प्रष्ट हुन्छ। त्यो सेतो लेयर बस्यो भने त्यो केही पनि होइन। त्यो भनेको त्यही कहिलेकाहीँ अमिलो पानी आउने, कहिलेकाहीँ खाना नपच्ने, त्यस्तो बेला चाहिँ सेतो लेयर बस्या हुन्छ। त्यो भनेको खासमा उपचार गर्नुपर्ने अवस्था होइन। तर अहिले अर्कै खालको सेतोहरू म देखाउँछु, त्यतिखेर तपाईँहरू ठ्याक्कै यो यस्तो रहेछ भनेर चिन्न सक्नुहुन्छ। मुखमा चाहिँ सेतै हुन्छ क्या, यस्तो खालको। ल यहाँ हेर्नु त, यस्तो भनेको सेतो धब्बा बस्या जस्तो देखिन्छ त यो तपाईँले भनेको त्यो के अरे सेतो त्यो के अरे त्यो कोट्याउनु मिल्ने बस्या जस्तो छ त? छैन नि। हो त्यस्तो होइन है। अनि यहाँ हेर्नु त अर्कै खालको है, यो भनेको यो पुरै अर्कै खालको छ, एकदम बाक्लो छ, एकदम त्यो दही जस्तो छ है, त्यस्तो खालको है। यो के हो भनेर म अहिले भन्छु। यहाँ हेर्नुहोस् त, यहाँ अर्कै खालको सेतो छ। यो भनेको चाहिँ क्यान्सरको यो चाहिँ डिस्प्लेसियाको सेतो हो। यस्तोमा चाहिँ विशेष गरेर अब ध्यान दिनुपर्छ। यो भनेको इरिथ्रोप्लाकिया भइहाल्यो। अहिले म भन्छु यो भनेको के हो, र यो चाहिँ क्यान्सरै भइहाल्यो है। ल याद गर्ने है, 3टा कुराहरू के हो त? मुखमा चाहिँ यस्तो अचम्म खालको सेतो देखिने भनेको एउटा चाहिँ ओरल हेरी ल्युकोप्लाकिया, अर्को चाहिँ ओरल क्यान्डिडायसिस है। मैले देखाइरहेको छु यो ओरल हेरी ल्युकोप्लाकिया, यो भनेको ओरल हेरी ल्युकोप्लाकिया हो। यो भनेको ओरल क्यान्डिडायसिस हो, ओरल क्यान्डिडायसिस हो। यो भनेको चाहिँ स्क्वामस सेल डिस्प्लासिया अथवा स्क्वामस सेल कार्सिनोमा हो है। यस्तो सेतो देखिनु भनेको स्क्वामस सेल डिस्प्लासिया अथवा स्क्वामस सेल कार्सिनोमा हो है। यसरी याद गर्नु पर्यो। यसो देखिन्छ है, एकदम कमन हुन्छ, एकदम कमन हुन्छ। अब त्यो 2टाको लागि तपाईँले भिन्नै उपचार गर्नुहुन्छ। यो यसको लागि अब तपाईँले केही उपचारै गर्नु पर्दैन। यो चाहिँ ओरल हेरी ल्युकोप्लाकिया छ भने केही उपचारै गर्नु पर्दैन। अब यसको लागि चाहिँ तपाईँले फङ्गल त्यो एन्टी फङ्गल माउथ वास दिनु भने पनि पुग्छ, अथवा त्रिफलाले वास गरे पनि पुग्छ। यस्तो खालको अवस्था छ भने अब यस्तो खालको लागि चाहिँ तपाईँहरूले रिफर गर्न सक्नुपर्छ है, छुट्याउन सक्नु पर्यो तपाईँहरूले। मुख्य कुरो है यो 3टा कुरामा। ल ओरल हेरी ल्युकोप्लाकिया भनेको चाहिँ भाइरल इन्फेक्सनले गर्दा हुन्छ। इबिबी भनेको एप्स्टिन बार भाइरस भयो। एप्स्टिन बार भाइरसको इन्फेक्सनले गर्दाखेरि चाहिँ यो चाहिँ ओरल हेरी ल्युकोप्लाकिया हुन्छ। यहाँ हेर्नु हो भने झुस आ जस्तो देखिन्छ है। यहाँ हेर्नु हो भने झुस आ जस्तो देखिन्छ, अलि हेरी खालको भनेर भनिन्छ। यस्तोलाई चाहिँ झुसहरू आयो भने चाहिँ यसलाई चाहिँ ओरल हेरी ल्युकोप्लाकिया भनेर भनिन्छ है। यस्तो खालको सेतोहरू, झुसाको सेतोहरू छ भने चाहिँ त्यस्तोलाई चाहिँ ओरल हेरी ल्युकोप्लाकिया भनेर भनिन्छ। बुझ्नुभयो? बुझ्नुभयो? हजुर।
यो ओरल यस्तो यो हल्का यो हेर्दी जस्तो टाइप आयो भने चाहिँ ओरल हेरी ल्युकोप्लेकिया व्हाइट कलरको आयो ओरल बुझ्यो सर। त्यसमा त्यो जुस भनेपछि त्यो हल्का गलाइन्छ जस्तो ऊ आउने भयो भने त एउटा के भन्ने अब त्यस्तो खालको जुस जस्तो। गलैँचा जस्तो यो उकाउनु मिल्दैन है, फेरि यो उकाउनु मिल्दैन, तपाईँहरूले कोतार्यो भने यो उक्किँदैन। बुझेँ मैले त सर। त्यो मैले एक दुईजना त्यो प्रेग्नेन्ट डेलिभरी भएको पेसेन्ट पनि जमाना हेरेको थिएँ सर। त्यो पुरै गलैँचा जस्तै पुरै जिब्रो भएको। अब यो इम्युनो कम्प्रोमाइज अवस्थामा विशेष गरेर हुन्छ है। इम्युनो कम्प्रोमाइज अवस्थामा प्रेग्नेन्सी भनेको एक प्रकारको इम्युनो कम्प्रोमाइज अवस्था यो हो, त्यति बेला चाहिँ विशेष गरेर हुन्छ है। अब त्यस्तो बेला चाहिँ तपाईँहरूलाई अब यसको चाहिँ उपचार खासै गर्नु पर्दैन है। यस्तो खालको जिब्रो छ भने उपचार गर्नु पर्दैन। अब यो चाहिँ भनेको के हो भनेर भन्दाखेरि यो चाहिँ फङ्गल ग्रोथ हो। अब यो चाहिँ के गर्न मिल्छ भन्दाखेरि कोतार्न मिल्छ है। यस्तो खालको सेतो कोतारेर तपाईँहरूले जिब्रो चाहिँ पुरै रातो त्यो पुरै इन्फ्लामेसन भएको जिब्रो देख्न सक्नुहुन्छ। यो भनेको चाहिँ के हो त, ओरल क्यान्डिडायसिस हो है। यसलाई चाहिँ ओरल क्यान्डिडायसिस भनेर भनिन्छ। यो चाहिँ खुर्किन मिल्छ है, यो चाहिँ खुर्किन मिल्छ। अब यसको लागि तपाईँहरूले के गर्नुहुन्छ त, एन्टिफङ्गल दिनुहुन्छ। के अरे एन्टिफङ्गल माउथवासहरू हुन्छ, माउथवासहरू दिन सक्नुहुन्छ। क्लोरेक्सिडिन दिए पनि भयो, अथवा चाहिँ तपाईँहरूले त्रिफला, सामान्य रूपमा त्रिफला दिँदा पनि यस्तो खालको चाहिँ ठिक हुन्छ। तर यस्तो भइसकेपछि के को शङ्का हुन्छ भनेर भन्दाखेरि मुखमा चाहिँ यदि ओरल क्यान्डिडायसिस आछ भने चाहिँ यसमा चाहिँ एचआइभी को शङ्का हुन्छ है। यस्तो बेला चाहिँ एचआइभी को शङ्का हुन्छ। अब यहाँ हेर्नु भने यहाँ हेर्नुहोस् त, यो खुर्किन नि मिल्दैन, अनि त्यसै यो झुस जस्तो पनि छैन, एउटा यस्तो सेतो खालको छ, डल्लो खालको छ। यो भनेको चाहिँ के हो भनेर भन्दाखेरि यो चाहिँ स्क्वामस सेल डिस्प्लेसिया भयो, यो चाहिँ ल्युकोप्लाकिया भयो। स्क्वामस सेल कार्सिनोमामा चाहिँ यस्तो खालको देख्यो भने यसलाई चाहिँ स्क्वामस सेलले गर्दा हुने ल्युकोप्लाकिया भनेर भनिन्छ। यो चाहिँ के हो त, यो चाहिँ इरिथ्रोप्लाकिया हो। अल्सर जस्तो छ, यहाँ हेर्नुहोस् त, यहाँ अलिकति अल्सर जस्तो छ, यहाँ चाहिँ रातो भाग छ, यो चाहिँ इरिथ्रोप्लाकिया हो है। रातो हुन्छ, यसलाई चाहिँ इरिथ्रोप्लाकिया भनेर भनिन्छ। रातो धब्बा, सेतो धब्बा है। र फाइनली चाहिँ हामीले के हेर्छौँ त, स्क्वामस सेल कार्सिनोमा है। यस्तो खालको अल्सर बसेको कतै देख्नुभयो भने यो चाहिँ स्क्वामस सेल कार्सिनोमा भनेर बुझ्नुपर्छ। तपाईँहरूले चाहिँ हिस्ट्रीमा स्मोकिङ गर्छ कि, अथवा टोब्याको चपाउँछ कि, अथवा अल्कोहल धेरै पिउँछ कि, यस्तो खालको हिस्ट्रीहरू तपाईँले सोध्नुपर्छ। र हेर्नु चाहिँ यहाँ अल्सर एकदम डिप खालको छ, अल्सर ठुलो खालको छ। अल्सर यस्तो अल्सरलाई चाहिँ स्क्वामस सेल कार्सिनोमाको अल्सर भनेर भनिन्छ। अब छुट्याउन सक्नुहुन्छ तीनटा कुराहरू, अल्सरको तीनटा कारणहरू के हो त, मैले के भने अहिलेसम्म? एउटा ओरल अल्सरको कारणहरू, ओरल ल्युकोप्लेकिया भयो एउटा, अर्को ओरल क्यान्डिडायसिस भयो। होइन, त्यो त डिफरेन्सियल डायग्नोसिस भयो है। ओरल अल्सरको कारणहरू भनेको एप्थस अल्सर, हर्पिसको अल्सर र स्क्वामस सेल कार्सिनोमा है। स्क्वामस सेल कार्सिनोमामा तीनटा डिफरेन्सियल डायग्नोसिस तपाईँहरूलाई भने। तीनटा डिफरेन्सियल डायग्नोसिसमा ओरल क्यान्डिडायसिस, अनि त्यसपछि अर्को के भने, अर्को चाहिँ स्क्वामस, अर्को चाहिँ ओरल हेरी ल्युकोप्लाकिया, र फाइनली चाहिँ यही स्क्वामस सेल कार्सिनोमा अथवा डिस्प्लेसिया भनेर भनिन्छ है। त्यसपछि अब हामी जान्छौँ इसोफेगसमा। इसोफेगसमा जान्छौँ। इसोफेगसमा धेरै कमनली देखिने रोगहरूको हामी थोरै हेर्छौँ है। अब धेरै डिटेलमा हामी जाँदैनौँ, तर यहाँ हेर्न सक्नु भने मैले चाहिँ इसोफेगसको वालहरूको लेयरहरू देखाएको छु। सबसे भित्रपट्टि अब यो खाना नलीको सबसे भित्रपट्टि हुन्छ म्युकोसा, त्योभन्दा बाहिरपट्टि हुन्छ सबम्युकोसा, त्योभन्दा बाहिरपट्टि हुन्छ मस्कुल्यारिस। मस्कुल्यारिसमा दुईटा लेयर हुन्छ, सर्कुलर लेयर र लङ्गिट्युडनल लेयर। यो चाहिँ मसलहरू हो है। मस्कुल्यारिस भनेको चाहिँ मसलहरू हुन्छ। मसलहरू दुई प्रकारको हुन्छ, एउटा चाहिँ सर्कुलर लेयर हुन्छ, अर्को चाहिँ लङ्गिट्युडनल लेयर हुन्छ। र सबसे बाहिरपट्टि हुन्छ सेरोसा अथवा एडभेन्टिसिया है। सेरोसा र एडभेन्टिसिया भनेको सबसे बाहिरपट्टि हुन्छ। सबसे भित्रपट्टि म्युकोसा, त्योभन्दा बाहिरपट्टि सबम्युकोसा, त्योभन्दा बाहिरपट्टि सर्कुलर लेयर, मसलको सर्कुलर लेयर, त्योभन्दा बाहिरपट्टि मसलको लङ्गिट्युडनल लेयर, र त्योभन्दा बाहिरपट्टि सेरोसा
अब तपाईँहरूलाई फिस्टुलाको बारेमा म थोरै भन्छु, यो खासै तपाईँहरूले देख्नु पनि हुन्न, कमन पनि छैन। अब कहिलेकाहीँ चाहिँ के भइदिन्छ भन्दाखेरि जन्मजातै ट्र्याकियो इसोफेजियल फिस्टुला भन्ने हुन्छ। यो धेरै कमन हुँदैन, ट्र्याकियो इसोफेजियल फिस्टुला। अब सबभन्दा पहिला फिस्टुला भनेको के हो भनेर बुझ्नुपर्छ है। फिस्टुला भनेको चाहिँ के हुन्छ भनेर भन्दाखेरि एउटा ट्युबको अर्को ट्युबसँग कनेक्सन भयो भने, एउटा ट्युबको अर्को ट्युबसँग कनेक्सन भयो भने त्यसलाई चाहिँ फिस्टुला भनेर भनिन्छ है। अथवा एउटा ट्युबको बाहिर इन्भाइरोमेन्टसँग कनेक्सन भयो भने त्यसलाई पनि फिस्टुला भनेर भनिन्छ। अब फिस्टुला इन एनो भनेको एउटा ट्युबसँग अर्को ट्युब हुने हो कि एउटा ट्युबसँग बाहिरको इन्भाइरोमेन्ट चाहिँ कनेक्ट हुने हो? के होला त फिस्टुला इन एनो भनेको? एउटा टिप छ, अर्को बाहिर बाहिर इन्भाइरोमेन्ट चाहिँ बाहिर इन्भाइरोमेन्ट कनेक्सन हुने है। ट्युब चाहिँ के हो त? ट्युब भनेको चाहिँ तपाईँहरूको एनल क्यानल हो है। ट्युब चाहिँ के हो त? एनल क्यानल हो। एनल क्यानलमा चाहिँ है त्यो रेगुलर ओपनिङ भन्दा अर्को ओपनिङतिर गएर बन्दियो भने, अर्को ओपनिङ गएर चाहिँ बन्दियो भने एनल क्यानलबाट त्यसलाई चाहिँ फिस्टुला इन एनो भनेर भनिन्छ है। अब ट्र्याकियो इसोफेजियल फिस्टुला नि त्यस्तै हो। ट्र्याकियो इसोफेजियल फिस्टुलामा चाहिँ के हुन्छ भनेर भन्दाखेरि दुईटा ट्युब हुन्छ। एउटा चाहिँ इसोफेगसको ट्युब हुन्छ, खाना नलीको ट्युब हुन्छ, अर्को चाहिँ श्वास नलीको ट्युब हुन्छ है। यदि खानाको नली चाहिँ श्वासको नलीसँग जोडियो भने, खानाको नली चाहिँ श्वासको नलीसँग जोडियो भने, हेर्नुहोस् त, खानाको नली चाहिँ श्वासको नलीसँग जोडियो भने त्यसलाई चाहिँ ट्र्याकियो इसोफेजियल फिस्टुला भनेर भनिन्छ है। नाम थाहा पाउने, ट्र्याकियो इसोफेजियल फिस्टुला भनेको खानाको नली श्वासको नलीसँग गएर जोडियो भने त्यसलाई चाहिँ ट्र्याकियो इसोफेजियल फिस्टुला भनेर भनिन्छ है। नाम भनेको एचएलले पनि थाहा पाउँछन् है। तपाईँहरू त अझै डक्टर बढ्नुभयो, यो गाह्रो गाह्रो पनि पढ्नुपर्छ क्या। कहिलेकाहीँ केसहरू आउँछ यस्तो हो भनेर बिरामीलाई भन्न सकियो भने त्यो पनि बिरामीले धेरै राम्रो मान्छन्। ल बुझ्यो है ट्र्याकियो इसोफेजियल फिस्टुला भनेको? फिस्टुला भनेको के हो भनेर बुझ्नु पर्यो पहिला। फिस्टुला भनेको चाहिँ के हो भनेर भन्दाखेरि यदि कुनै पनि ट्युबको चाहिँ अर्को ट्युबसँग कनेक्सन भएको छ भने त्यसलाई फिस्टुला भनेर भनिन्छ। अथवा कुनै पनि ट्युबको बाहिर इन्भाइरोमेन्टसँग कनेक्सन भएको छ भने त्यसलाई चाहिँ फिस्टुला भनेर भनिन्छ। फिस्टुला इन एनोमा चाहिँ के हुन्छ भनेर भन्दाखेरि एनल क्यानलको चाहिँ बाहिर इन्भाइरोमेन्टसँग फरक ट्युबले चाहिँ कनेक्सन गराउँछ, त्यो चाहिँ फिस्टुला इन एनो भयो। ट्र्याकियो इसोफेजियल फिस्टुलामा चाहिँ के हुन्छ भनेर भन्दाखेरि खाना नलीको एउटा पाइप हुन्छ र अर्को चाहिँ खाना नलीको एउटा ट्युब अथवा पाइप हुन्छ र अर्को चाहिँ के हुन्छ ट्र्याकियाको एउटा ट्युब अथवा पाइप हुन्छ। खाना नली चाहिँ यदि तपाईँहरूको ट्र्याकिया अथवा सास नलीसँग गएर जोडियो भने त्यसलाई चाहिँ ट्र्याकियो इसोफेजियल फिस्टुला भनेर भनिन्छ। कुरो यति हो है। यहाँ अब हेर्नु भने त्यति नै मैले लेखेको छु यहाँ अलिअलि। हजुर त्यो फ्यागसँग कनेक्सनै बन्द हुन्छ सर, उता ट्र्याकिङ गरेर जोडिएर। इसोफेगसमा त यहाँ हेर्नु न, यहाँ इसोफेगस त यतिसम्म मात्रै आउँछ है, त्यसपछि जाँदैन। खाना चाहिँ यहीँ मात्र बसिरहन्छ है। अनि त्यसपछि यहाँ हेर्नु त इसोफेगस कहाँ गएर जोडिया छ? ट्र्याकियामा गएर जोडिया छ। अनि यसको कारणहरू केही भन्नुभयो कि भन्नुभयो? मैले सुन्नै पाइनँ नेट गरेर। कारण भनेको चाहिँ के हो भनेर भन्दाखेरि यो बच्चा बेलामै यस्तोलाई चाहिँ के भनेर भनिन्छ भन्दाखेरि बच्चा बेलामै हुन्छ। अब तपाईँहरूको बच्चा बेला चाहिँ म्यालफर्मेसन भयो भने चाहिँ यस्तो खालको हुन्छ होइन। अब के अरे अब खासमा चाहिँ उपचार भनेको यसको सर्जरी नै हुन्छ। बच्चा बेलामै सर्जरी गर्यो भने ठिक हुन्छ, बच्चा बेलामै यदि सर्जरी गर्न सकेन भने बच्चा मर्छ। त्यही हो कुरो। ए हुन्छ। अब यहाँ सिम्टमहरू लेखेको छु। अब यो त्यस्तो अब यो बुझ्ने कुराहरू हो। सिम्टम भनेको मैले यहाँ तपाईँहरूले पढ्नु भने पनि बुझ्न सक्नुहुन्छ, मैले यहाँ एक्सप्लेन गरिनँ है। ल त्यसपछि हामी जान्छौँ इसोफेजियल वेबमा है। यो पनि एकदम कमन रोग हो इसोफेजियल वेब। यहाँ हेर्नुहोस् त, यो चाहिँ खाना नली हो है। यो तपाईँहरूले देख्न सक्ने खाना नली हो। तर यहाँ तपाईँहरूले केही अनौठो कुरा देख्नु भएको छ खाना नलीमा? त्यो ब्लड भेसल्सहरू चाहिँ अलिक होइन है। तपाईँहरूले देख्नु भने ऊ यस्तो यो देख्नु भएको छ नि,
यस्तो यो देख्नुभयो एयर जस्तो हो यस्तो हुनुहुन्न है। खानानली भनेको एकदम स्मुथ गोलो हुनुपर्छ। हेर्नु त भित्रपट्टि एकदम गोलो छ अनि त्यसपछि यस्तो केही पनि छैन भित्रपट्टि है, यस्तो केही पनि छैन भित्रपट्टि। तर यहाँ माथिपट्टि मात्रै यस्तो खालको बनेको छ है। यस्तो खालको काहीँ पनि इसोफेगसमा देखियो भने चाहिँ त्यसलाई चाहिँ इसोफेजियल वेब भनेर भनिन्छ है। यस्तो खालको देखियो भने चाहिँ त्यसलाई चाहिँ इसोफेजियल वेब भनेर भनिन्छ। इसोफेजियल वेब भनेको केही पनि होइन है। यदि म्युकोसा चाहिँ यो सबसे भित्रको लेयर, इसोफेगसको सबसे भित्रको लेयर चाहिँ यदि बाहिरपट्टि यसरी निस्केर तपाईँहरूको एउटा फोल्ड जस्तो बनायो भने है, एउटा खुम्चेर बस्यो भने त्यसलाई चाहिँ इसोफेजियल वेब भनेर भनिन्छ है। केही पनि होइन, यसमा चाहिँ थ्रिन प्रोट्रुजन अफ इसोफेजियल म्युकोसा त्यही हो। अलिकति बाहिर जस्तो निस्किया छ, अलिकति फोल्ड भएर बसिया छ भने त्यसलाई चाहिँ इसोफेजियल वेब भनेर भनिन्छ। अब यसमा चाहिँ के हुन्छ त, यसको सिम्टमहरू भनेको निल्नमा गाह्रो हुन्छ है। सास नली के अरे खाना नलीमा चाहिँ यस्तो खालको अब्स्ट्रक्सन भइसकेपछि यसमा चाहिँ खाना छिर्न गाह्रो हुन्छ। खाना छिर्न गाह्रो भइसकेपछि तपाईँहरूलाई निल्न गाह्रो हुन्छ। छातीमा केही अड्किया जस्तो हुन्छ अथवा चाहिँ खाना भित्र नछिर्या जस्तो हुन सक्छ अनि त्यसपछि निल्नलाई गाह्रो हुन्छ। त्यो निल्नलाई गाह्रो हुने अवस्था भनेको चाहिँ डिस्फेजिया हो है। डिस्फेजिया भनेर भनिन्छ। निल्नलाई गाह्रो हुने अवस्थालाई डिस्फेजिया भनेर भनिन्छ। डिस भनेको गाह्रो हुनु, फेजिया भनेको खानालाई है। निल्नलाई गाह्रो भयो भने डिस्फेजिया भनेर भनिन्छ। अनि त्यसपछि यसमा चाहिँ के हुन्छ त, इन्क्रिज रिस्क अफ इसोफेजियल स्क्वामस सेल कार्सिनोमा, क्यान्सरको चाहिँ रिस्कहरू बढी हुन्छ। इसोफेजियल वेब भनेको बुझ्यो? हजुर बुझ्यो? हजुर त्यो म्युकोसा लेयर चाहिँ बाहिर प्रोड्युस भएर देख्ने एउटा हुने कन्डिसन बाहिर प्रोट्रुड भयो भने खाना निल्नलाई चाहिँ गाह्रो हुन्छ, त्यसलाई चाहिँ इसोफेजियल वेब भनेर भनिन्छ है। अब यसमा पनि तपाईँहरूको तीनटा सिम्टमहरू चाहिँ कम्बाइन भएर आयो भने इसोफेजियल वेब सँगसँगै यदि आइरन डेफिसियन्सी एनिमिया छ र अनि त्यसपछि तपाईँहरूको जिब्रो चाहिँ रातो भएको छ भने, जिब्रो चाहिँ बिफी रेड टङ ड्यु टु एट्रोफिक ग्लोसाइटिस छ भने चाहिँ त्यसलाई चाहिँ प्लमर भिन्सन सिन्ड्रोम भनेर भनिन्छ। यो कमन रोग होइन, कमन रोग होइन, तर इसोफेजियल वेब भनेको चाहिँ कमन हुन्छ। इसोफेजियल वेब कसैमा छ भने चाहिँ हामीले यो सिन्ड्रोमको लागि तपाईँहरूले चेक गर्नुपर्ने हुन्छ है। कसैमा चाहिँ इसोफेजियल वेब चाहिँ छ भने, इसोफेजियल वेब चाहिँ देखिएको छ भने, मैले अहिलेसम्म दुईवटा देखाएको छु है इसोफेजियल वेब भनेको। इसोफेजियल वेब चाहिँ तपाईँहरूले देख्नु भएको छ भने त्यसमा चाहिँ तपाईँहरूले आइरन डेफिसियन्सी छ कि छैन भनेर पहिला हेर्नुपर्छ है। आइरन डेफिसियन्सी एनिमिया भनेको माइक्रोसाइटिक एनिमिया हुन्छ है। आइरन डेफिसियन्सी एनिमिया छ कि छैन भनेर हेर्नुपर्छ। र दोस्रोमा चाहिँ के हुन्छ भनेर भन्दाखेरि जिब्रोमा चाहिँ यस्तो खालको जिब्रो छ कि छैन भनेर हेर्नुपर्ने हुनसक्छ है। आज को नयाँ मान्छे आयो त, यो नयाँ मान्छे आउँछ भागिहाल्छ फेरि। को यो सतीश प्रसाद सत्याल भने तिमीहरूकै क्लासको? सुमन दाईको कोही रिलेटिभ हुन्छ होला। हाम्रो यहाँ यस्तो भर्खरै बत्ती आयो कि बत्ती नै थिएन, मैले चाहिँ डाटाबाट लिइरहेको थिएँ। ए शान्ति प्रसाद सत्याल। सुमन दाईको ड्याडीको यो ल अब यस्तो जिब्रो छ भने है, यहाँ हेर्नुहोस् त, यो भनेको नर्मल जिब्रो भयो, अलिकति चिरिया छ, त्यो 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 केही भएन, तर गिर्खा गिर्खा परेको हुन्छ है। जिब्रोमा चाहिँ यसरी गिर्खा गिर्खा परेको हुन्छ। तर यहाँ हेर्नुहोस् त, यसमा गिर्खा गिर्खा परेको छ छैन, एकदम चिल्लो छ है, एकदम चिल्लो छ। यस्तोलाई चाहिँ के भनेर भनिन्छ? एट्रोफिक ग्लोसाइटिस भनेर भनिन्छ। एट्रोफिक ग्लोसाइटिस। एट्रोफी के को एट्रोफी भएको त? यो प्यापिलाहरूको चाहिँ एट्रोफी भएको है। प्यापिलाहरूको चाहिँ एट्रोफी भएको, प्यापिलाहरूको चाहिँ एट्रोफी भएको। एट्रोफी भने तपाईँहरूले बुझ्नुपर्छ है, अब म भन्दिनँ। र ग्लोसाइटिस, ग्लोसाइटिस भनेको के हो त? जिब्रो सुन्नेको, जिब्रो सुन्नेको। प्यापिलाहरूको चाहिँ है, प्यापिलाहरूको चाहिँ एट्रोफी भएर यदि जिब्रो सुन्निन्छ भने, प्यापिलाहरूको चाहिँ एट्रोफी भएर यदि जिब्रो सुन्निन्छ भने त्यसलाई चाहिँ एट्रोफिक ग्लोसाइटिस भनेर भनिन्छ।
अब यो कुन कुन रोगमा देखिन सक्छ त भनेर भन्दाखेरि तपाईँहरूको आइरन डेफिसियन्सी एनिमिया छ भने पनि यस्तो देखिन सक्छ, भिटामिन B12 डेफिसियन्सी छ भने पनि यस्तो देखिन सक्छ है, भिटामिन B12 डेफिसियन्सी छ भने पनि यस्तो देखिन सक्छ र आइरन डेफिसियन्सी एनिमिया छ भने पनि यस्तो देखिन सक्छ। तपाईँहरूले चिन्नु पर्यो है। जिब्रोमा यस्तो देखिया छ भने त्यसलाई चाहिँ एट्रोफिक ग्लोसाइटिस भनेर भनिन्छ। एट्रोफिक ग्लोसाइटिस तपाईँहरूले बिरामीमा चिन्न सक्नु पर्यो। कारण के हो त? दुईटा कारणहरू हुन्छ। एउटा चाहिँ के भने आइरन डेफिसियन्सी एनिमिया, अर्को चाहिँ के छ त? अर्को चाहिँ तपाईँहरूको कारण भनेको भिटामिन B12 डेफिसियन्सी है। थाहा पाउनुहोस् है। मैले यहाँ स्ट्रेस गर्न सक्दिनँ है, यो एकदम इम्पोर्टेन्ट छ। यस्ता कुराहरू, यस्ता साना साना कुराहरू एकदम इम्पोर्टेन्ट हुन्छ है। आइरन छ किनभने यस्ता केसहरू देखिन्छ, एकदम धेरै देखिन्छ। हिजो मैले एङ्गुलर चिलाइटिस भनेर पनि भनेको थिएँ तपाईँहरूलाई, एकदम कमनली देखिनेहरू है। मैले एकदम कमन मात्र पढाएको छु, त्यो डिटेलमा जाने हो भने म अझ डिटेलमा जान सक्थेँ, तर तपाईँहरूलाई अलिकति उ होला भनेर। अर्को एकदम कमन भनेको म्यालोरी वेस्ट सिन्ड्रोम। अब यो नाम सुन्दाखेरि ठुल्ठुलो लाग्छ होइन, तर बुझ्दाखेरि चाहिँ केही पनि हुँदैन क्या। अब यदि चाहिँ तपाईँहरूको के अरे खाना नलीमा चाहिँ चिर्यो भने, खाना नलीमा चाहिँ चिर्यो भने त्यसलाई चाहिँ म्यालोरी वेस्ट सिन्ड्रोम भनेर भनिन्छ, MWS भनेर भनिन्छ, म्यालोरी वेस्ट सिन्ड्रोम भनेर भनिन्छ। विपिन तिम्रो तिम्रो माइक अफ हो। ल, खाना नलीमा यदि चिर्यो भने है, खाना नलीमा पातलो रूपमा म्युकोसामा मात्रै चिर्यो भने, भित्री लेयरमा मात्रै चिर्यो भने त्यसलाई चाहिँ म्यालोरी वेस्ट सिन्ड्रोम भनेर भनिन्छ। यो चाहिँ कतिखेर चिरिन्छ भनेर भन्दाखेरि कहिलेकाहीँ चाहिँ वाग्दाखेरि रगत आउँछ मान्छेहरूको है, कहिलेकाहीँ चाहिँ वाग्दा मान्छेहरूको रगत आउँछ। त्यो रगत आएको भने चाहिँ के हो भनेर भन्दाखेरि यही म्यालोरी वेस्ट सिन्ड्रोम हो है। वाग्दा यदि रगत आउँछ भने त्यो चाहिँ म्यालोरी वेस्ट सिन्ड्रोम भनेर भनिन्छ। तपाईँहरूले यदि इन्डोस्कोपी गरेर इसोफेगसमा हेर्नु हो भने यस्तो खालको चिरिएको देख्न सकिन्छ है। यसरी चाहिँ लामो लामो चिरिएको देख्न सकिन्छ, त्यसलाई चाहिँ म्यालोरी वेस्ट सिन्ड्रोम भनेर भनिन्छ है। याद गर्नु पर्यो है, म्यालोरी वेस्ट सिन्ड्रोम भनेको के हो त? तपाईँहरूले चाहिँ के अरे वाग्दा मान्छेहरूले चाहिँ वाग्दा उसको इसोफेगसमा चाहिँ, इसोफेगसको म्युकोसामा है, भित्रसम्म जाँदैन, यो बाहिर सतहमा मात्रै हुन्छ। इसोफेगसको म्युकोसामा चाहिँ यस्तो खालको लाम्चो चिर्रिन्छ है। लाम्चो चिर्रिनु भनेको लङ्गिट्युडनल चिर्रिन्छ है। लाम्चो भनेको त्यो के अरे स्टोमकदेखि मुखतिर है, गोलो भनेको छैन मैले, लाम्चो चिर्रिन्छ भनेर भनेको छु। त्यसलाई चाहिँ के भनेर भनिन्छ? म्यालोरी वेस्ट सिन्ड्रोम भनेर भनिन्छ। म्यालोरी वेस्ट सिन्ड्रोम एकदम कमन छ है, कमन, एकदम कमन हो। यहाँ हेर्नुहोस् त, त्यही लेखेको छ, लङ्गिट्युडनल ल्यासरेसन अफ म्युकोसा, भित्री लेयर मात्रै, अरू भित्रसम्म जाँदैन, यो भित्रसम्म जाँदैन, म्युकोसाको मात्रै हुन्छ। कहाँ त? ग्यास्ट्रो इसोफेजियल जङ्सन, जहाँ चाहिँ इसोफेगस र पेट जोडिन्छ त्यहाँ चाहिँ च्यातिन्छ। अब यसको कारणहरू के हो त? जसले धेरै वाग्छ त्यसमा चाहिँ यो देखिन्छ, जसले धेरै वाग्छ त्यसमा चाहिँ यो देखिन्छ। अब कसले धेरै वाग्छ त? रक्सी जसले धेरै खान्छ उसले धेरै वाग्छ है। एल्कोहोलिजम, त्यही भएर एल्कोहोलिजम एकदम कमन हो, एल्कोहोलिजममा एकदम कमन हो। अर्को चाहिँ बुलिमिया भनेको नि याद गर्नुहोस्। बुलिमिया भनेको चाहिँ के हो भन्दाखेरि एक प्रकारको मानसिक रोग हो। बुलिमिया भनेको मानसिक रोग हो। यसमा चाहिँ के गर्छ भनेर भन्दाखेरि मान्छे दुब्लाउनको निम्ति खाना खान्छ, खाना खाइसकेपछि औँला मुखमा हालेर वाग्दिन्छ है। एक प्रकारको मानसिक रोग हो। दुब्लाउनको निम्ति खाना खान्छ, पेट भर्रिने गरेर खान्छ र पेट भर्रिसकेपछि के गर्छ? म मोटाउने भएँ भनेर औँला मुखमा हालेर त्यो खाएको जति सबै ओकालिदिन्छ है। त्यसलाई चाहिँ बुलिमिया भनेर भनिन्छ। बुझ्नुभयो म्यालोरी वेस्ट सिन्ड्रोम? बुझ्यो सर। सर यो त खाना खाँदाखेरि जस्तो माछाको काँडाहरू यस्तो खालको भयो भने त्यसले पनि चिरिन सक्ला नि होइन? त्यसले पनि चिरिन सक्छ एकदम, तर अब त्यसलाई चाहिँ म्यालोरी वेस्ट नभन्ला, त्यसलाई चाहिँ ट्रमेटिक केही भन्ला है। ट्रमेटिक भमिटै गर्दाखेरि चाहिँ त्यो हुनेलाई मात्रै भन्नु होइन सर? भमिटै गर्दाखेरि हुनेलाई चाहिँ म्यालोरी वेस्ट सिन्ड्रोम भनेर भन्छ। हुन्छ सर।
अब यसको सिम्टम के हुन्छ त भनेर भन्दाखेरि तपाईँहरूले अब यो चिरिसकेपछि रगत आउँछ, बान्ता सँगसँगै रगत आयो भने, बान्ता सँगसँगै रगत आयो भने त्यो चाहिँ मेलोरी वेस्ट सिन्ड्रोम है। अब त्यो बान्ता सँगसँगै रगत आउनलाई चाहिँ हेमाट एमेसिस भनेर भनिन्छ। हेमाट भनेको रगत, एमेसिस भनेको बान्ता, रगत मिसेको बान्तालाई चाहिँ हेमाट एमेसिस भनेर भनिन्छ। र यो चाहिँ दुख्छ पनि, छातीमा चाहिँ दुख्या जस्तो पनि हुन्छ है। ल त्यसपछि हामी जाउँ अर्को कमन भनेको इसोफेजियल भ्यारिसेस है। सुनिया छ इसोफेजियल भ्यारिसेस भनेर कहिले तपाईँहरू मध्ये कसैले? सर यो त्यो इसोफेगल ठुलो हुने जस्तो होइन सर? होइन भेरिसिस भनेको मतलब अब भेनसँग सम्बन्धित होला, भेरिकोज भेनहरू जस्तो हुन्छ नि त्यस्तै। हो ल अमरले ठिक भने, भ्यारिकोज भेन जस्तै हो है। भ्यारिकोज भेन चाहिँ खुट्टामा हुन्छ, त्यसलाई चाहिँ भ्यारिकोज भेन भनेर भनिन्छ। अब इसोफेगसमा चाहिँ त्यसै गरेर भेनहरू सुन्यो भने त्यसलाई चाहिँ इसोफेजियल भ्यारिसेस भनेर भनिन्छ। म चित्र देखाउँछु हेर्नु है। यो भनेको इसोफेगसको नली चिल्लो हुनुपर्ने है। म अघिनको चित्र पनि देखाइदिन्छु तपाईँहरूलाई। यस्तो खालको चिल्लो हुनुपर्ने, अब यो इसोफेजियल वेब बाहेकको यस्तो खालको चिल्लो हुनुपर्छ इसोफेगस भनेको। तर यहाँ हेर्नुहोस् त के भएको छ भनेर भन्दाखेरि यहाँ चाहिँ त्यो भेनहरू सबै शून्य छ, इसोफेगसको सबै भेनहरू शून्य छ है। यस्तो खालको सुन्निनुलाई चाहिँ के भनेर भन्छ? इसोफेगसको भेनहरू सुन्निनुलाई चाहिँ के भनेर भनिन्छ? इसोफेजियल भ्यारिसेस भनेर भनिन्छ। अब यो तपाईँहरूलाई किन इम्पोर्टेन्ट छ त? आयुर्वेदमा एकदम इम्पोर्टेन्ट छ है यो इसोफेजियल भ्यारिसेस भनेको। यहाँ हेर्नुहोस् त, यस्तो इसोफेजियल भ्यारिसेस भनेको पुरै शून्य छ, यो भेनहरू चाहिँ पुरै शून्य छ। अब यसको खतरा के हुन्छ त यस्तो सुन्नेपछि भनेर भन्दाखेरि तपाईँहरूले खाना खानुभयो भने है, खाना खानुभयो भने के भइदिन्छ त? अब यो पुरै भेनमा गएर अड्किने हुन्छ, भेनमा गएर इरिटेसन गराउँछ। भेन चाहिँ के हुन्छ त? रप्चर हुनसक्छ है, रप्चर हुनसक्छ, ब्लिडिङ हुनसक्छ भेनबाट। यो चाहिँ नन पेनफुल ब्लिडिङ हुन्छ है। फेरि नन पेनफुल, अघि न मेलोरी वेस्ट चाहिँ पेनफुल हुन्छ, यो चाहिँ नन पेनफुल ब्लिडिङ हुन्छ। एकदम खतरनाक अवस्था हो। यति धेरै रगत जान्छ, यति धेरै रगत जान्छ कि मान्छे मर्न सक्छ। कुरो यति हो है। त्यही भएर यो एकदम इम्पोर्टेन्ट छ। किन पनि इम्पोर्टेन्ट छ भनेर भन्दाखेरि यस्तो यो कुन अवस्थामा देखिन्छ भनेर भन्दाखेरि लिभर चिरोसिसको अवस्थामा देखिन्छ। लिभर चिरोसिस भइसकेपछि, लिभर चाहिँ मान्छेको खत्तम भइसकेपछि, लिभर कामै नलाग्ने भइसकेपछि है, एकदम कमन हो नि, आयुर्वेदमा धेरै देखिन्छ है लिभर चिरोसिसको केस भनेको। लिभर चिरोसिस भएको मान्छेमा चाहिँ इसोफेजियल भ्यारिसेसहरू हुन्छ है। एराउन्ड 90% मान्छेहरूमा चाहिँ इसोफेजियल भ्यारिसेस हुन्छ भनेर भन्छ है। इसोफेजियल भ्यारिसेस त्यही भएर लिभर चिरोसिस, लिभर चाहिँ खराब भएको मान्छेहरूमा एकदम कमन हुन्छ। यसले चाहिँ रगत के अरे बान्ता सँगसँगै रगत पनि निकाल्छ, बान्ता सँगसँगै रगत पनि निकाल्छ र यो चाहिँ नन पेनफुल हुन्छ है। यदि बान्ता सँगसँगै रगत चाहिँ नन पेनफुल वेमा आयो भने त्यसलाई चाहिँ इसोफेजियल भ्यारिसेस भनेर तपाईँहरूले शङ्का गर्नु पर्यो। बुझ्नुभयो? सर त्यो ब्लिडिङ हुने कारणहरू चाहिँ के भन्नुभयो? ब्लिडिङ हुने कारण भनेको चाहिँ के हो भनेर भन्दाखेरि एउटा चाहिँ तपाईँहरूको सामान्य रूपमा यस्तो सुन्नेको हुँदैन है। हजुर, यसको रिस्क भनेको त त्यही ब्लिडिङ भएर मान्छे मर्न सक्छ अथवा ब्लिडिङ भइसकेपछि समस्या मात्रै हो नि त। ब्लिडिङ भइसकेपछि मात्रै हो, तर ब्लिडिङ एकदम कमन हुन्छ। हरेक वर्ष चाहिँ 10% चान्स हुन्छ मान्छेको चाहिँ ब्लिडिङ हुने। इसोफेजियल भ्यारिसेस छ भने हरेक वर्ष 10% है, 100 जनामा इसोफेजियल भ्यारिसेस छ भने 10 जनामा चाहिँ ब्लिडिङ हुन्छ हरेक वर्ष। फेरि हजुर, एकदम खतरनाक रोग हो है इसोफेजियल भ्यारिसेस भएको छ भने चाहिँ। तपाईँहरूको एउटा खाने औषधि हुन्छ, मैले के थियो त्यसको नाम, सर यसको कारण चाहिँ तपाईँको के हो भनेर भन्दाखेरि अघि नै मैले भनिसकेँ, लिभर खराब भएको छ भने है, लिभर खराब भएको छ भने चाहिँ के हुन्छ भनेर भन्दाखेरि तपाईँहरूको कोआगुलेसन फ्याक्टर भनेर थाहा छ तपाईँहरूलाई? हजुर सर। कोआगुलेसन फ्याक्टर भनेको केही होइन, रगत जमाउनको लागि हेल्प गर्छ है। त्यही हो। लिभर एकदम खत्तम भइसकेको छ भने चाहिँ दुईटा कुराहरू हुन्छ, यसरी भेन पनि शून्य छ होइन, यसरी भेन पनि शून्य छ, अनि साथसाथमा चाहिँ लिभरले चाहिँ तपाईँको जुन कोआगुलेसन फ्याक्टरहरू बनाउनु पर्ने त्यो पनि बनाउन सक्दैन है।
सामान्य रूपमा चाहिँ यदि भेनबाट ब्लिडिङ भयो भने तपाईँहरूको कोआगुलेसन फ्याक्टर चाहिँ बन्छ र रोक्न पनि सक्छ होइन। लिभरबाट जुन कोआगुलेसन फ्याक्टर बनेको छ त्यसले यो ब्लिडिङ रोक्न पनि सक्छ। तर कसैको चाहिँ यदि लिभर चाहिँ चिरोसिस भएर लिभर चाहिँ खत्तम भइसकेको छ भने उसले चाहिँ कोआगुलेसन फ्याक्टर पनि बनाउन सक्दैन। त्यो कोआगुलेसन फ्याक्टर नबनिसकेपछि चाहिँ के हुन्छ भनेर भन्दाखेरि यो चाहिँ जुन यो भेनहरूबाट ब्लिडिङ भइसकेपछि त्यो चाहिँ रोक्न सक्दैन है। त्यो चाहिँ नरोकिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि ब्लिडिङ यति धेरै हुन्छ कि मान्छे मर्ने अवस्थामा पुग्छ। बुझ्नुभयो? बुझियो सर। ल अब यो बुझ्नु भने याद गर्ने है इसोफेजियल भ्यारिसेस र कारण भन्नु त एकजनाले के रहेछ कारण, मुख्य कारण लिभर सिरोसिस हुन्छ। लिभर सिरोसिस भएपछि कोआगुलेसन फ्याक्टरहरू बन्दैन, ब्लिडिङ हुँदाखेरि ब्लड नरोकेर त्यो ब्लिडिङ हुनु चाहिँ होइन है। ब्लिडिङ हुनु भनेको इसोफेजियल भ्यारिसेस होइन, यस्तो भेन सुन्निनु चाहिँ इसोफेजियल भ्यारिसेस हो है। इसोफेजियल भ्यारिसेस भनेको यस्तो भेन, इसोफेगसको भेन चाहिँ सुन्यो भने त्यसलाई चाहिँ इसोफेजियल भ्यारिसेस भनेर भनिन्छ। ब्लिडिङ हुनु अवस्थालाई इसोफेजियल भ्यारिसेस भन्दैन, त्यस्तोलाई चाहिँ इसोफेजियल भ्यारिसेसबाट ब्लिडिङ भएको भनेर भनिन्छ है। सुन्नेपछि ब्लिडिङ हुन्छ भन्ने कुरा। हजुर हजुर हजुर, यहाँ त्यही लेखेको छु मैले। के अरे पोर्टल हाइपरटेन्सन भनेको चाहिँ यदि लिभर सिरोसिस भएको छ भने तिनीहरूमा चाहिँ पोर्टल हाइपरटेन्सन हुन्छ। मैले यहाँ हल्का बुझाएको छु है, तपाईँहरूले हेर्न सक्नुहुन्छ। एउटा चाहिँ यहाँ माथिपट्टिबाट चाहिँ केमा जान्छ भन्दाखेरि सुपेरियर भेना काभामा जान्छ। यहाँ मुनिपट्टिको जुन इसोफेगसबाट चाहिँ तपाईँहरूको पोर्टल भेनमा जान्छ। पोर्टल भेन भनेको लिभरमा जान्छ। यदि लिभर चाहिँ खराब भइसकेपछि यो पोर्टल भेन चाहिँ राम्ररी लिभरमा जान सक्दैन। लिभरमा जान नसकेपछि यहाँ चाहिँ ब्लड पुरै ब्याक हुन्छ र यसरी यहाँ चाहिँ यो जुन भेनहरू छ त्यो चाहिँ सुन्निन्छ। कुरो चाहिँ यति हो। अब त्यो त्यति बुझ्नु पर्यो है तपाईँहरूले। लिभर चिरोसिस, पोर्टल हाइपरटेन्सन है, यो दुईटा बजवर्ड चाहिँ याद गर्नुहोस्। इसोफेजियल भ्यारिसेससँग पोर्टल हाइपरटेन्सन है। पोर्टल हाइपरटेन्सन र कस्तो खालको हुन्छ यसमा? पेनलेस हुन्छ। पेनफुल छ भने म्यालोरिवेस टियर अथवा म्यालोरिवेस सिन्ड्रोम, यदि पेनलेस छ भने चाहिँ त्यो चाहिँ इसोफेजियल भ्यारिसेस है। एक्लेसिया मैले पढाइनँ, तपाईँहरू आफै हेर्न सक्नुहुन्छ। त्यसपछि म जान्छु जिआरडी है। जिआरडी मैले एकचोटि अस्ति नै हल्का पढाइसकेको छु। यो जिआरडी भनेको सम्झिनु भएको छ मैले कहिले पढाएको? फर्स्ट डे नै भन्नुभएको छ। फर्स्ट डेमै पढाएको है। जिआरडी फुल फर्म के हो त याद छ? ग्यास्ट्रो रिगार्डिटेसन के भन्ने थियो? रिगार्डिटेसन है। ग्यास्ट्रो इसोफेजियल रिगर्जिटेसन डिजिज लाई चाहिँ जिआरडी भनेर भनिन्छ। ग्यास्ट्रो इसोफेजियल रिगर्जिटेसन डिजिज है। यो अब शब्दबाटै बुझ्न सक्नुहुन्छ तपाईँहरूले। ग्यास्ट्रो भनेको पेट, इसोफेजियल भनेको खानानली, पेटबाट खानानलीमा रिगर्जिटेसन भनेको है, अथवा रिफ्लक्स पनि भन्न सक्नुहुन्छ तपाईँहरूले। केही दुईटा मध्ये जुन शब्द पनि तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ। त्यो भनेको चाहिँ के हो भन्दाखेरि उल्टी है। उल्टी पेटबाट खानानलीमा चाहिँ उल्टो आउनु। के उल्टो आउनु त? एसिड है। एसिड चाहिँ उल्टो आउनु। जेनरली रिगर्जिटेसन भनेको उल्टी हो है, यति बुझ्नु। रिगर्जिटेसन अथवा रिफ्लक्स भनेको चाहिँ तपाईँहरूको उल्टी आउनु हो। के चाहिँ उल्टी आउँछ त? ग्यास्ट्रो इसोफेजियल रिगर्जिटेसन डिजिजमा एसिड चाहिँ उल्टी आउँछ है। एसिड चाहिँ उल्टी आउँछ। अब यसमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसमा चाहिँ मैले त्यही लेखेको छु। यदि तपाईँहरूको चाहिँ यदि त्यो के अरे लोअर इसोफेजियल स्फिङ्क्टर भन्ने हुन्छ, त्यो याद गर्नु मन छ भने गर्न सक्नुहुन्छ। लोअर इसोफेजियल स्फिङ्क्टर भनेको चाहिँ कहाँ हुन्छ भनेर भन्दाखेरि यो चाहिँ पेट र इसोफेगसको यतातिर हुन्छ है। पेट र इसोफेगसको जङ्सनमा हुन्छ।
पेट र इसोफेगसको जङ्सनमा हुन्छ। स्फिङ्क्टर भनेको चाहिँ के हो भनेर भन्दाखेरि एक प्रकारको तपाईँहरूको मसल चाहिँ मसल जस्तो है, मसल खुम्चिने र मसल रिल्याक्स हुने, मसल खुम्चिने मसल रिल्याक्स हुने, त्यसलाई चाहिँ स्फिङ्क्टर भनेर भनिन्छ है। स्फिङ्क्टर भनेर भनिन्छ जुन चाहिँ प्यासेज हो है। अब यहाँ त्यही लेखेको छु, खासै इम्पोर्टेन्ट होइन। तर के भइदिन्छ भनेर भन्दाखेरि यो जुन मसल छ है, पेट र इसोफेगसको बिचमा चाहिँ जुन मसल छ है, यो पेट र इसोफेगसको बिचमा चाहिँ जुन मसल छ, त्यो मसलले चाहिँ यदि टोन हरायो भने, त्यो मसलले चाहिँ यदि काम गर्न छोड्यो भने है, यहाँ जुन मसल छ पेट र इसोफेगसको बिचमा चाहिँ एलइएस लोअर इसोफेजियल स्फिङ्क्टर मसलहरू हुन्छ, त्यो मसलले चाहिँ यदि काम गर्न छोड्यो भने तपाईँहरूको के हुन्छ त भनेर भन्दाखेरि त्यो मसलले चाहिँ पेटको एसिडहरूलाई चाहिँ इसोफेगसतिर जान दिन्छ। नर्मली जान दिँदैन। यदि टोन चाहिँ त्यसको नर्मल छ भने त्यसले जान दिँदैन। तर यदि चाहिँ त्यसले टोन लुज गर्यो भने, त्यसले चाहिँ राम्ररी काम गर्न छोड्यो भने त्यो मसलले चाहिँ के गरिदिन्छ भनेर भन्दाखेरि यो पेटमा भएको एसिडहरूलाई चाहिँ इसोफेगसमा चाहिँ जान दिन्छ है, इसोफेगसमा चाहिँ आरामले जान दिन्छ। त्यस्तो अवस्थालाई चाहिँ के भनेर भनिन्छ? ग्यास्ट्रो इसोफेजियल रिगर्जिटेसन डिजिज भनेर भनिन्छ। ग्यास्ट्रो इसोफेजियल रिगर्जिटेसन डिजिज भइसकेपछि लामो समयसम्म यदि यो भयो भने चाहिँ ब्यारेट इसोफेगस हुन सक्छ। तपाईँहरूले सम्झिनु भयो होला नि, ब्यारेट इसोफेगस पहिलो दिनै पढाएको हो सर। सम्झिनु भएको छ? मेटाप्लेसिया के को एक्जाम्पल हो ब्यारेट इसोफेगस भनेको? मेटाप्लेसियाको चाहिँ एक्जाम्पल हो। यहाँ त्यही लेखेको छु, म पढाउँदिनँ आज, म ब्यारेट इसोफेगस केही पनि पढाउँदिनँ। अब यो बुझ्नु पर्यो है, तपाईँहरूको जुन मसल हुन्छ लोअर इसोफेजियल स्फिङ्क्टर भन्ने मसल हुन्छ, त्यो चाहिँ पेट र इसोफेगसको बिचमा हुन्छ। त्यसले चाहिँ यदि काम गर्न छोड्यो भने, त्यो चाहिँ यदि लुज भयो भने त्यसले चाहिँ एसिडहरूलाई चाहिँ पेटबाट इसोफेगसमा जान दिन्छ, स्टोमकबाट इसोफेगसमा जान दिन्छ। अब यो चाहिँ के कारणले जान दिन्छ त? के कारण के खाएपछि चाहिँ अथवा के गरेपछि चाहिँ यस्तो खालको यो लोअर इसोफेजियल स्फिङ्क्टर चाहिँ लुज हुन्छ त? रक्सी खायो भने लुज हुन्छ है। रक्सी खायो भने चाहिँ त्यो मसलको टोन चाहिँ लस हुन्छ, मसलले जस्तो काम गर्नुपर्ने हो त्यसले काम गर्न सक्दैन। चुरोट खायो भने पनि काम गर्न सक्दैन। त्यही भएर कसैमा चाहिँ जिआरडी छ भने चाहिँ तपाईँले रक्सी खानुहुन्छ चुरोट खानुहुन्छ भनेर सोध्नु पर्यो है। रक्सी खानुहुन्छ चुरोट खानुहुन्छ भनेर सोध्नु पर्यो। किन त? रक्सी चुरोट खाने मान्छेहरूको चाहिँ एलइएसले काम गर्दैन, रक्सी चुरोट खाने मान्छेहरूको एलइएसले काम गर्दैन। अर्को चाहिँ ओबिसिटीले किन गराउँछ त जिआरडी भनेर भन्दाखेरि ओबिसिटी भनेको चाहिँ पेटमा बोसो हुनु हो। पेटमा बोसो भइसकेपछि त्यो पेटको बोसोले चाहिँ के गर्छ भन्दाखेरि पेटलाई थिच्ने काम गर्छ है। पेटलाई थिचिसकेपछि त के, पेट भनेको त एउटा एक प्रकारको के अरे बलुन जस्तो त हो नि है। पेट भनेको एक प्रकारको बलुन जस्तो हो। त्यो बलुनले चाहिँ के गरिदिन्छ, थिचिसकेपछि दुईतिरै खाना फालिदिन्छ है। दुईतिरै अब इसोफेगसतिर चाहिँ तपाईँहरूको एसिड फालिदिने काम गर्छ थिचिसकेपछि होइन, अनि तलतिर पनि त्यो फाल्ने काम गर्छ है। ओबिसिटीमा याद गर्नु पर्यो है, ओबिसिटीले पनि गराउँछ। अर्को चाहिँ तपाईँहरूको एकदम चिल्लो खायो भने पनि हुन्छ, चिल्लो खायो भने पनि हुन्छ। अर्को चाहिँ क्याफिन है, क्याफिन भनेको कफीले पनि के गराउँछ त? एलइएसलाई चाहिँ लुज गराउने काम गर्छ, कफीले पनि लुज गराउने काम गर्छ। त्यही भएर चाहिँ कसैमा जिआरडी छ भने चिया कफी नखानु भन्नु पर्यो, रक्सी चुरोट नखानु भन्नु पर्यो, अलिकति पेट घटाउनु भन्नु पर्यो, र चिल्लो चाप्लो पनि नखानु भन्नु पर्यो। त्यति हो कारण भनेको है। चिल्लो नखानु के अरे चिया कफी नखानु भनेको कारण चाहिँ यो है। चुरोट रक्सी नखानु यिनीहरू कारणले चाहिँ भनिन्छ। यदि कसैलाई ग्यास्ट्रिक छ भने, यदि कसैलाई चाहिँ उल्टी के अरे अमिलो पानी चाहिँ हुक्का आउँछ भने त्यो है जिआरडी भनेको त्यही अमिलो पानी हुक्का आउनलाई चाहिँ जिआरडी भनेर भनिन्छ। र एउटा कारण चाहिँ अर्को के हुन्छ भनेर भन्दाखेरि हाइटल हर्निया भन्ने कारण हुन्छ। हाइटल हर्नियामा चाहिँ के हुन्छ भनेर भन्दाखेरि पेट चाहिँ यसरी मासतिर सर्दिन्छ है। पेट चाहिँ यसरी यो मासतिर सर्दिन्छ। कहाँ माथि सर्छ त? यो डायफ्राम है। डायफ्रामले चाहिँ के गर्छ भनेर भन्दाखेरि इसोफेगस र पेटलाई छुट्याउने काम गर्छ। यो डायफ्राम भन्दा माथि गइदिन्छ पेट चाहिँ। हेर्नुहोस् है यहाँ कसरी मस्तले छुट्टाएको छ। डायफ्रामले चाहिँ इसोफेगस र पेटलाई चाहिँ यस्तो मजाले छुट्टाएको छ। तर यदि हाइटल हर्निया भने चाहिँ पेट चाहिँ यसरी माथि गइदिन्छ।
पेट माथि गइसकेपछि चाहिँ के हुन्छ भनेर भन्दाखेरि यो पेटको एसिड जति सबै इसोफेगसमा जान्छ है। बुझ्नुभयो? बुझियो? अहिलेसम्म बुझिया छ जिआरडी? सर यो हाइटस हर्निया र हाइटल हर्निया एउटै हो कि अलि फरक कुरा हो? एउटै हो, एउटै हो। कसैले हायटस हर्निया लेख्छ, कसैले हायटल हर्निया लेख्छ। कमन खासमा चाहिँ हायटल हर्निया लेख्नुपर्ने हो। हायटस हर्निया भने कन्फ्युजन भएको मान्छेले लेख्छ। ए हुन्छ। अब यहाँ दुई प्रकारको हायटल हर्निया छ, त्यो पनि अब तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो म स्लाइड तपाईँहरूलाई दिइहाल्छु, तपाईँहरूले त्यो आफै हेर्नुहोस् है यो भनेको। अब यसमा चाहिँ के हुन्छ क्लिनिकल फिचर हल्का हेरौँ। हार्ट बर्न, मुटु पोल्या जस्तो हुन्छ भनेर आयो भने जिआरडी है। मुटु पोल्या जस्तो हुन्छ भनेर आयो भने जिआरडी। आस्थमाको सिम्टम लिएर आयो भने जिआरडी है। आस्थमाको सिम्टम लिएर आयो भने जिआरडी। कस्तो बेला त यदि बच्चा बेला आस्थमाको सिम्टम हो भने जिआरडी होइन, बुढो बेला चाहिँ आस्थमाको सिम्टम लिएर आयो भने जिआरडी हो है। खोकी लाग्छ, बिहान बिहान खोकी लाग्छ भनेर भन्छ। किन खोकी लाग्छ त? अब अमिलो पानी मुखतिर आउँछ, त्यही अमिलो पानी चाहिँ उसको सास नलीमा नि गइरहेको हुन्छ है। उसको सास नलीमा त्यो अमिलो पानी पनि जान्छ, खोकी लाग्छ, आस्थमा जस्तो सिम्टमहरू हुन्छ, घाँटी खसखस खसखस गरिरहन्छ, घाँटीमा केही बिजाको जस्तो भइरहन्छ, त्यस्तो खालको सिम्टमहरू लिएर आयो भने जिआरडी। अमिलो पानी हुक्क हुक्क आउँछ कि आउँदैन भनेर तपाईँहरूले सोध्नुपर्छ। अर्को चाहिँ के हुन्छ त भनेर भन्दाखेरि यदि एसिड चाहिँ मुखमा आयो भने, अमिलो पानी चाहिँ मुखमा आयो भने के हुन्छ भनेर भन्दाखेरि त्यो दाँतहरू चाहिँ सबै कुँडिएको हुन्छ है। दाँतहरू चाहिँ सबै कुँडिएको हुन्छ, त्यो पनि हेर्न सक्नु पर्यो है तपाईँहरूले। ड्यामेज टु इनामेल अफ टिथ भनेको त्यही हो। दाँतहरू कुटिनुलाई चाहिँ त्यही भनेर भनिन्छ। तपाईँहरूले कहिलेकाहीँ कागती खाँदाखेरि दाँत कुटिन्छ कि कुटिँदैन? हो, तपाईँहरूको त्यही पेटको एसिड चाहिँ पटक पटक चाहिँ मुखमा आइरह्यो भने त्यसले पनि दाँत कुट्याउने काम गर्छ है। र त्यसपछि चाहिँ के हुन्छ भनेर भन्दाखेरि यदि लामो समयसम्म चाहिँ यदि जिआरडी भइरह्यो भने ब्यारेट इसोफेगस हुन्छ है। लामो समय यदि जिआरडी भइरह्यो भने ब्यारेट इसोफेगस हुन्छ, अथवा चाहिँ इसोफेगस नै साँगुरिएर जान्छ है। इसोफेगसको जुन भित्रपट्टिको नली हुन्छ त्यो नली नै साँगुरो भएर जान्छ। त्यो साँगुरो हुने कुनै पनि नली चाहिँ यदि साँगुरो भयो भने त्यसलाई चाहिँ स्ट्रिक्चर भनेर भनिन्छ। कुनै पनि नली चाहिँ यदि साँगुरो हो भने त्यसलाई चाहिँ स्ट्रिक्चर भनेर भनिन्छ। अब यो स्ट्रिक्चर भनेको एनसमा पनि हुनसक्छ, इसोफेगसमा पनि हुनसक्छ, एओर्टामा पनि हुनसक्छ। जहाँ जहाँ नली छ त्यो नली चाहिँ यदि आफ्नो सामान्य रूपभन्दा साँगुरो हुँदै गयो भने त्यसलाई चाहिँ स्ट्रिक्चर भनेर भनिन्छ। याद गर्ने है, स्ट्रिक्चर। स्ट्रिक्चर थाहा पाउनुभयो? स्ट्रिक्चर भनेको के हो? थाहा पाएन सर। नली साँगुरो हुनु। खानाको नली साँगुरो हो भने इसोफेजियल स्ट्रिक्चर। यदि एओर्टाको नली सानो हो भने त्यसलाई एओर्टिक स्ट्रिक्चर। यदि एनसको नली सानो हो भने एनल स्ट्रिक्चर। विभिन्न थरीको स्ट्रिक्चर हुन्छ है। अब यदि सर्भिक्सको नली सानो हो भने सर्भाइकल स्ट्रिक्चर। त्यो जहाँ जहाँ नली छ त्यहाँ चाहिँ स्ट्रिक्चर हुने काम हुन्छ है। अनि यदि के अरे एसिड चाहिँ पटक पटक इसोफेगसमा आयो भने इसोफेगसमा चाहिँ अल्सरहरू पनि हुनसक्छ है। इसोफेगसमा अल्सरहरू पनि हुनसक्छ। क्यान्सर पढ्ने हो तपाईँहरू? इसोफेगसको क्यान्सर पढौँ सर, पढौँ। यसो अलिअलि भनिदिनु न, कमसेकम सुने जस्तो होस्। ल, फाइनल्ली चाहिँ आज हाम्रो लास्ट टपिक भनेको इसोफेगसको लास्ट टपिक भनेको इसोफेजियल क्यान्सर भयो। यो इसोफेजियल क्यान्सर भएपछि हामी आजको लागि एन्ड गर्छौँ र भोलि स्टोमकदेखि सुरु गर्छौँ है। यो जिआई सिस्टम चाहिँ म एकदम राम्ररी पढाउनु खोज्छु। जिआई सिस्टम पढ्नु पर्यो है तपाईँहरूले, किन भन्दाखेरि आयुर्वेदमा एकदम इम्पोर्टेन्ट छ जिआई सिस्टम। ल, इसोफेजियल क्यान्सर। इसोफेजियल क्यान्सर भनेको दुई प्रकारको हुन्छ। इसोफेजियल क्यान्सर भनेको दुई प्रकारको हुन्छ। दुई प्रकारको के हो त? एडिनोकार्सिनोमा, एडिनोकार्सिनोमा र स्क्वामस सेल कार्सिनोमा। स्क्वामस सेल कार्सिनोमा है। दुईटा याद गर्नुहोस् है, याद गर्नुहोस् है। एडिनोकार्सिनोमा र स्क्वामस सेल कार्सिनोमा। ल, म पहिला चाहिँ स्क्वामस सेल कार्सिनोमा भनेर भन्छु। स्क्वामस सेल कार्सिनोमा यदि तपाईँहरूले मैले पहिलो दिन पढाएको लेक्चर याद छ भने
तपाईँहरूले भन्न सक्नुहुन्छ कि इसोफेगसमा चाहिँ स्क्वामस सेल मात्रै हुन्छ। इसोफेगसमा चाहिँ बाहिरको कभरिङमा स्क्वामस सेल मात्रै हुन्छ। पहिलो दिन मैले पढाएको थिएँ है। त्यसमा चाहिँ कहिले पनि कलमनार सेल भनेको पेटमा हुन्छ है। कलमनार सेल भनेको पेटमा हुन्छ। त्यो इसोफेगसमा भनेको पत्र पत्र परेको स्क्वामस सेल हुन्छ भनेर मैले पढाएको थिएँ है। याद छ भने याद छ होला सायद। त्यही भएर चाहिँ स्क्वामस सेल कार्सिनोमा भनेको चाहिँ त्यो यदि पत्र पत्र परेका सेलहरू छ जुन इसोफेगसमा, त्यो चाहिँ पत्र पत्र परेका सेलहरूको चाहिँ यदि क्यान्सर भयो भने त्यसलाई चाहिँ स्क्वामस सेल कार्सिनोमा भनेर भनिन्छ है। यति बुझ्नु पर्यो। पत्र पत्र परेका सेलहरू मात्रै हुन्छन् इसोफेगसमा। मैले पहिलो दिनै भनेको थिएँ तपाईँहरूलाई, चित्र पनि देखाएको थिएँ। त्यो पत्र पत्र परेको सेलहरूको चाहिँ यदि क्यान्सर भयो भने त्यसलाई चाहिँ स्क्वामस सेल कार्सिनोमा भनेर भनिन्छ है। तर मैले अर्को कुरा के पनि भनेको थिएँ भनेर भन्दाखेरि तपाईँहरूले ब्यारेट इसोफेगस पनि पढाएको थिएँ। ब्यारेट इसोफेगसमा चाहिँ के हुन्छ भनेर भन्दाखेरि जुन स्क्वामस सेल छ त्यो चाहिँ कस्तोमा चेन्ज हुन्छ, कलमनार सेलमा चेन्ज हुन्छ है। कलमनार सेलमा चेन्ज हुन्छ भनेर भनेको थिएँ। त्यसलाई चाहिँ मेटाप्लासिया भनेर भनिन्छ भनेर पनि भनेको थिएँ। मेटाप्लासियाको लामो समय यदि तपाईँहरूले रहन दिनुभयो भने, मेटाप्लासियालाई लामो समय रहन दिनुभयो भने, ब्यारेट इसोफेगसलाई लामो समयसम्म रहन दिनुभयो भने त्यो चाहिँ क्यान्सरमा परिणत हुन्छ। क्यान्सरमा परिणत हुन्छ ब्यारेट इसोफेगस भनेको। ब्यारेट इसोफेगसले स्क्वामस सेल कार्सिनोमा गराउँदैन। त्यसले गराउने क्यान्सर भनेको चाहिँ के हो त? एडिनो कार्सिनोमा हो। एडिनो भनेको ग्ल्यान्ड र कार्सिनोमा। इसोफेगसमा नर्मली ग्ल्यान्डहरू हुँदैन। ग्ल्यान्ड कसरी आउँछ त इसोफेगसमा? मेटाप्लासियाबाट आउँछ। मेटाप्लासिया ब्यारेट इसोफेगस भएर आउँछ। त्यो ग्ल्यान्डहरूको यदि क्यान्सर भयो भने विशेष गरेर त्यसमा चाहिँ स्यालिभरी के अरे म्युसिनस ग्ल्यान्डहरू हुन्छ, छोडिदिनुहोस् यो कुरा। ग्ल्यान्डहरूको क्यान्सर भयो भने, त्यो कलमनार सेलहरूको क्यान्सर भयो भने त्यसलाई एडिनो कार्सिनोमा भनेर भनिन्छ। एडिनो भनेको ग्ल्यान्ड, कार्सिनोमा भनेको क्यान्सर, ग्ल्यान्डको क्यान्सर है। र स्क्वामस सेल कार्सिनोमा भनेको कसो हो त? नर्मली इसोफेगसमा स्क्वामस सेल मात्रै हुन्छ र त्यसको क्यान्सर भयो भने स्क्वामस सेल कार्सिनोमा भनेर भनिन्छ। यसको कारणहरू यहाँ हेर्न सक्नुहुन्छ। जसले चाहिँ यदि चुरोट र रक्सी धेरै खान्छ भने तिनीहरूलाई हुन्छ। जसले तातो चिया धेरै पिउँछ भने त्यसलाई हुन्छ। एकदम तातो चिया पियो भने त्यसलाई पनि इसोफेगसको क्यान्सर हुन्छ है। अघि नै मैले भनेको थिएँ इसोफेजियल वेब छ भने उसलाई पनि क्यान्सर हुन्छ। र अरू चाहिँ अब मानौ तपाईँहरूको चाहिँ त्यो स्पिरिट निल्दियो भने है, पटक पटक स्पिरिट निल्दिने, यस्तो एकदम इरिटेसन गराउने, के अरे खाना नलीलाई चाहिँ एकदम इरिटेसन गराउने खालका कुराहरू निल्ने हो भने चाहिँ त्यसमा चाहिँ इसोफेजिसको क्यान्सरहरू हुन्छ। बुझ्नुभयो यो कुरा? इसोफेगसको क्यान्सर बुझ्नुभयो? हजुर। दुई प्रकारको हुन्छ, एउटा एडिनो कार्सिनोमा, एउटा स्क्वामस सेल कार्सिनोमा। कारणहरू भनेको यिनीहरू हुन्छ है। अब यहाँ प्रेजेन्टेसनहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ एकदम ढिलो प्रेजेन्ट हुन्छ। मान्छेहरू मर्ने के अरे एकदम मर्न लागेपछि मात्रै जेनरली आउँछन् इसोफेगसको क्यान्सर लिएर। यसमा चाहिँ के हुन्छ भनेर भन्दाखेरि एकदम त्यो खाना निल्न गाह्रो हुन्छ। डिस्पेजिया भनेको खाना निल्न गाह्रो हुनु, वेट लस हुन्छ, छातीमा दुख्छ र के अरे हेमाटेमेसिस भनेको के अरे बान्ता आउँछ र रगत बान्ता गर्दाखेरि रगतहरू आउँछ। बान्ता गर्दाखेरि रगतहरू आउँछ। यति हो है। ल आजलाई चाहिँ हामीले यतिमै भ्याउँछौँ। तपाईँहरू यो पढ्नु होला। म यो स्लाइडहरू दिन्छु तपाईँहरूलाई। अब मैले भिडियो पनि एकदम रेडिमेड गराइदिएको छु। हिजोको चाहिँ हिजोको तपाईँहरूको के भन्दाखेरि लाइन गयो क्या सर। हाम्रो यहाँ 6 बजेबाट जहिले पनि त्यो त सर हिजो कटिरहेछ सुन्न लाइन, पाएन। डिस्टर्बै छ। 6 बजे आज पनि कटेको थियो, हिजो पनि कट्यो। त्यही त। अब भोलि पेटको सुरु गरौँ है। पेटदेखि तल जेसम्म पुग्न सकिन्छ, कोलोन सोलोन, यिनीहरू कोलोन एकदम इम्पोर्टेन्ट छ, त्यो पनि एकदम हेरौँ न। तपाईँहरूको सबै कुरा हेर्नुपर्छ है जिआईमा चाहिँ। सर यो अनि
ओसोफेगल कार्सिनोमा यो प्रेजेन्टेसन इज लेट भनेको छ भने सुरुमा यो रिपेयर हुँदैन देखिँदैन। प्रेजेन्टेसन लेट भनेको के हो भनेर भन्दाखेरि पेसेन्ट भनेको जेनरली तपाईँहरूको जब कतिखेर आउँछ भन्दाखेरि सिम्टम देखिसकेपछि आउँछ है। पेसेन्ट भनेको क्लिनिकमा कहिले आउँछ भन्दाखेरि सिम्टमहरूलाई चाहिँ आफूलाई सिम्टमहरू देखिसकेपछि मात्रै आउँछ। तर सिम्टम चाहिँ कतिखेर मात्रै देखिन्छ भनेर भन्दाखेरि यो के अरे इसोफेजियल क्यान्सरको चाहिँ एकदम फैलिसकेपछि है, यो लिम्फ नोडहरूतिर गइसकेपछि अथवा चाहिँ छातीहरूमा फैलिसकेपछि त्यतिखेर मात्रै पेसेन्टहरू चाहिँ तपाईँहरूको क्लिनिकमा चाहिँ आउँछ। प्रेजेन्टेसन इज लेट भनेको चाहिँ त्यो है, फैलिसकेपछि चाहिँ तपाईँहरूको क्लिनिकमा आउँछ, सुरुको अवस्थामा चाहिँ आउँदैन। के भन्छ यो इन्डोस्कोपीहरू अथवा त्यस्तो केही गरिरहेको हुन्छ नि, त्यस्तोमा पनि थाहा हुँदैन भन्न खोजेको, अथवा कुनै टेस्टमा गर्दाखेरि थाहा हुँदैन पहिला पनि यदि भन्न खोजेको। लम्बारो तपाईँहरूको चाहिँ होइन त्यस्तो भने होइन, मैले त्यस्तो भने होइन। ल मानौँ तपाईँहरूको चाहिँ यदि कसैको चाहिँ चान्सले सुरुकै अवस्थामा इन्डोस्कोपी गरेर सुरुकै अवस्थामा चाहिँ उसले डक्टरले चिन्छ है, यो क्यान्सर भनेको डक्टरले चिन्छ, पेसेन्टलाई चिन्न एकदम गाह्रो हुन्छ। उसले चाहिँ सिम्टम भइसकेपछि क्यान्सरको सिम्टमहरू भइसकेपछि मात्रै आउँछ क्या। तपाईँहरूको चाहिँ यदि इन्डोस्कोपी गरेको छ भने चाहिँ देखिन्छ, प्रष्ट देखिन्छ। इन्डोस्कोपी गरेको छ भने प्रष्ट देखिन्छ, डक्टरलाई थाहा हुन्छ। ल तर इन्डोस्कोपी गर्नु पर्यो। इन्डोस्कोपी भनेको सितिमिति गर्दैन नि त, त्यही भएर हो। सर हिजो अस्तिको पढ्नै पाएन सर, त्यसको भिडियो र नोटहरू राखिदिनु होला सर ग्रुपमा। बत्ती गएर तपाईँहरूको साथीहरूको कहिले मिल्छ भन्नु त, म बिहान मिल्छ भने बिहानै ठिक छ, बेलुका मिल्छ भने बेलुकै ठिक छ। सर शनिबारसम्म सर बिहानै गर्दा ठिक हुन्छ होला। शनिबार कतिखेर, बिहान कतिखेर? जतिखेर नि सर, भोलि बिहान 6, 7, 8 होइन 8:00 हाम्रो क्लास हुन्छ 8:30 ल ठिक छ ठिक छ। म भोलि लिङ्क पठाउँला, अलि चाँडै नै पठाउँला। ल सर हुन्छ। ल आजलाई यति है सर। भोलि